नमस्कार। समता संवाद श्रृङ्खलामा म विधिका तपाईहरुलाई स्वागत गर्दछु। हरेक हप्ता हामी विभिन्न विषयलाई समेटेर समता संवाद श्रृङ्खला आयोजना गरिरहेका छौं र आजको चौथो अङ्क हामीले खोजेको नागरिक समाज युवा सरोकार रहेको छ। समता फाउन्डेसन स्थापना कालदेखि नै दलित सम्बन्धी ज्ञान उत्पादनको क्षेत्रमा क्रियाशील छ। संस्थाले नीतिगत अध्ययन, अनुसन्धान, पैरवी र विभिन्न खोजमूलक पुस्तकहरू निरन्तर प्रकाशन गर्दै आइरहेको छ। यसरी समता फाउन्डेसनले सामाजिक रूपान्तरणका लागि प्राज्ञिक ज्ञानको विकास र प्रवाह गर्दै न्यायपूर्ण समतामुखी र समावेशी लोकतान्त्रिक पद्धतिको अभ्यासमय योगदान पुर्याउँदै आइरहेको छ। फाउन्डेसनले 4 वटा थीमेटिक एरियामा रहेर काम गर्दै आइरहेको छ, जस अन्तर्गत रिसर्च एन्ड इन्फर्म्ड पीस पोलिसी एडभोकेसी, publication, communication and outreach, human rights and justice, र cultivating leadership रहेका छन्। संस्थाले युथ लिडरशिपलाई मुख्य केन्द्रित गरेर दलित ह्युमन राइट डिफेन्डर्स ट्रेनिङ आयोजना गर्ने गरेको छ, जस अन्तर्गत 100 भन्दा बढी दलित ह्युमन राइट डिफेन्डर्स विभिन्न प्रदेशमा रहेका छन् र मधेसलाई केन्द्रित गरेर युथ एम्बेसेडर फेलोशिपबाट झन्डै 200 मधेसी दलित महिलाहरूका लागि नेतृत्व विकास कार्यक्रम तथा बहस गर्दै आइरहेको छ। र यसलाई निरन्तरता दिँदै आजको कार्यक्रम हामीले खोजेको नागरिक समाज युवा सरोकारको मुख्य उद्देश्य अहिलेको नागरिक समाजको अवस्था र युवाको भूमिका कस्तो छ, युवाको नेतृत्व नागरिक समाजमा किन मजबुत हुन सकेको छैन र युवा नेतृत्व बढाउन अब के गर्नुपर्छ भन्ने विषय नै आजको छलफलको मुख्य विषय रहनेछ। जसका लागि हामीसँग वक्ताहरू अधिवक्ता कुञ्जनी परियार, सानो पाइलाका संस्थापक कञ्चन झा, अध्येता तथा अभियन्ता कैलाश राई र अध्येता तथा लेखक शिवहरि गेवाली यहाँ उपस्थित हुनुभएको छ। कार्यक्रममा अब म पहिलो प्रश्न राखेर यो कार्यक्रम सुरुवात गर्न चाहन्छु र मेरो पहिलो प्रश्न कुञ्जनी परियारजीलाई राखेर यो कार्यक्रम सुरुवात गर्दै पहिलो प्रश्न रहेको छ उहाँलाई, तपाईको नजरमा अहिलेको नागरिक समाज कस्तो पाउनु भएको छ र आफ्नो अनुभव समेटेर कृपया 10 मिनेटको समय अवधिमा चाहिँ आफ्नो धारणा राखिदिनको लागि म कुञ्जनी परियारजीलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद वेदिकाजी। उपस्थित सम्पूर्णमा नमस्कार। म अधिवक्ता कुञ्जनी परियार। मलाई प्रश्न गर्नुभएको छ नागरिक समाजको अहिलेको भूमिका के छ, कस्तो देखिन्छ भनेर। अब सबैभन्दा पहिला चाहिँ नागरिक समाज नै के हो भन्ने विषय नै एउटा चर्चाको विषय छ। यसमा फरक फरक धारणाहरू चाहिँ हामी देख्न सक्छौँ। यो शब्दको उत्पत्तितर्फ हामी जाने हो भने चाहिँ हामी एरिस्टोटलको समयसम्म पनि हामी यसलाई देख्न सक्छौँ। विशेष गरेर हामीले हेर्दाखेरि चाहिँ यो ल्याटिन वर्डबाट चाहिँ इङ्ग्लिसमा सिभिल सोसाइटी शब्द चाहिँ आएको देखिन्छ र त्यही शब्दको चाहिँ नेपाली अनुवाद नै नागरिक समाज हो। यो नागरिक समाज के हो, कस्तो हो भन्ने विषयमा फरक फरक व्यक्तिको फरक फरक धारणाहरू देखिन्छ। यसमा एउटै धारणा छैन। यसमा चाहिँ विशेष गरेर बेलायतको यो लन्डन स्कुल अफ इकोनोमिक्स सेन्टर फर सिभिल सोसाइटीले चाहिँ के भनेको छ भन्दाखेरि उहाँको परिभाषालाई हेर्दाखेरि अरू कसैको दबावमा नआई साझा स्वार्थ र उद्देश्य मान्यता बोकेका व्यक्तिहरूको निश्चित समूह प्रयत्नलाई नै नागरिक समाज भनिन्छ भन्ने चाहिँ परिभाषा देखिएको छ। विभिन्न विद्वानले आफ्नो तरिकाले नागरिक समाजलाई परिभाषा गरिराख्दाखेरि कार्ल मार्क्सको हामीले डेफिनेसन उहाँले हेऱ्यौँ भने उहाँ चाहिँ यो राज्यको एउटा नयाँ किसिमको चाहिँ दबाब दिने हिसाबले चाहिँ उत्पन्न भएको समाज हो भन्ने हिसाबले व्याख्या गरेको देखिन्छ। त्यस्तै गरेर अन्य विभिन्न विद्वानहरूको भनाइलाई पनि हामीले हेर्दाखेरि चाहिँ फरक फरक खालको चाहिँ देखिन्छ। अब यो निरा चन्दोरको एउटा भनाइ छ जसमा चाहिँ एउटा मौन र आज्ञापालक नागरिक समाजले चाहिँ एउटा अधिनायकवादलाई चाहिँ जन्म दिन्छ र नागरिक एउटा ज्वलन्त नागरिक समाजले लोकतान्त्रिक संवेदनशील राज्य सुनिश्चित गर्छ भनेर भन्नुभएको छ उहाँले। सो यो परिभाषालाई हेर्दाखेरि पनि हामी के देख्छौँ भने नागरिक समाजको भूमिका यदि महत्त्वपूर्ण छ भने त्यसले चाहिँ लोकतन्त्रलाई संस्थागत गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने चाहिँ हामी यो परिभाषालाई पनि हामी हेरेर देख्न सक्छौँ। त्यसैले लोकतन्त्रसँग चाहिँ जोडिएर नागरिक आन्दोलनलाई र नागरिक समाजको भूमिकालाई चाहिँ थुप्रै विद्वानहरूले व्याख्या गर्नुभएको छ र मैले चाहिँ यसलाई कतिपय अवस्थामा एउटा
जसरी चाहिँ एउटा चिल उडेर आउँदाखेरि त्यो चिलले चाहिँ आफ्नो चल्लालाई खान्छ भनेर एउटा माउ पोथीले जसरी आफ्नो पखेटा फिजाएर आफ्ना चाहिँ चल्लाहरूलाई जोगाउँछन्, त्यसरी नै नागरिक समाजले चाहिँ नागरिकहरूको रक्षाका लागि सरकारले कहिलेकाहीँ शक्ति प्रयोग गरिराख्दाखेरि सरकारले चाहिँ आफ्नो अधिकार प्रयोग गरिराख्दाखेरि चाहिँ नागरिकमाथि दबाव र नागरिकमाथि चाहिँ एउटा खालको स्वेच्छाचारी व्यवहार गर्न सक्ने अवस्थामा चाहिँ उनीहरूलाई नियन्त्रण गर्नको लागि पनि र जवाफदेही बनाउनको लागि एउटा वाचडगको रूपमा चाहिँ नागरिक समाजको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो। र यो फरक फरक बुझाइको इन्टरनेसनल विषय छ। अब सिभिल सोसाइटी भनेर कसलाई भन्नु भन्ने गैर सरकारी संस्थाहरू साँच्चै सिभिल डिस्कसन पनि अहिले इन्टरनेसनली चलिरहेकै डिस्कसन नै हो। तर हामीले एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो जस्तो लाग्छ भने जसले नागरिक अधिकारका लागि आवाज उठाउँछ र जसले चाहिँ नागरिकहरूको अधिकारसँग सम्बन्धित भएर सदैव प्रश्न खडा गरेर सरकारलाई जवाफदेही बनाउने हिसाबले चाहिँ अभियान सञ्चालन गर्छ भने तिनै नागरिक समाज हुन् भन्ने चाहिँ पहिलो कुरा हामी त्यो अन्डरस्ट्यान्डिङ चाहिँ हामीले क्लियर गर्नुपर्ने आवश्यकता चाहिँ म देख्छु। अब यसमा चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने अलिक उदारवादी चाहिँ नागरिक समाजको परिभाषा चाहिँ देखिन्छ र अहिले हेलो कुञ्जनीजी, हजुरको आवाज चाहिँ एकदमै रिजेक्ट भइरहेको छ। एउटा बुझाइ चाहिँ हामीले के हुन जरुरी छ भन्ने लाग्छ भने सङ्घ संस्था संरक्षण ऐन, सहकारी ऐन र कुञ्जनीजी, अलिकति आवाज ब्रेकेज भइरहेको छ तपाईँको, सायद नेटवर्कको डिस्टर्बेन्सले होला। हामीले खोजेको नागरिक समाज युवा सरोकार विषयमा चाहिँ आज हामीले छलफल गरिरहेका छौँ र गत हप्तादेखि नै हामीले यो नागरिक समाजको विषयलाई लिएर चाहिँ हामीले छलफल कार्यक्रमहरू चाहिँ निरन्तर रूपमा बहस गर्दै आइरहेका छौँ। कुञ्जनीजीले चाहिँ नागरिक समाजको परिभाषा कसरी हामीले बुझ्दै आइरहेको छौँ अन्तर्राष्ट्रिय स्तरमा र हामीले कसरी बुझेका छौँ भन्ने कुरालाई नै आफ्नो भनाइहरू राख्दै हुनुहुन्थ्यो। कुञ्जनीजी आई थिङ्क जोडिनु भएको छ। कुञ्जनीजी प्लिज कन्टिन्यू गर्नु होला। सरी, मेरो इन्टरनेटमा छ, मलाई सुनिराख्नु भएको छ? हजुर कुञ्जनीजी, अहिले सुनिरहेको छ, प्लिज कन्टिन्यू गर्नुहोस्। थ्याङ्क यू। हजुर, म अब कहाँसम्म सुनियो भन्ने पनि मलाई ठ्याक्कै थाहा भएन, त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ विशेष गरेर यो टर्भिलले चाहिँ के भनिराख्नु भएको छ भने उहाँको डेफिनेसनमा हेर्दाखेरि चाहिँ असीमित शक्तिलाई सीमाबद्ध गर्नको लागि तथा जवाफदेही बनाउनको लागि चाहिँ नागरिक समाज आवश्यक हुन्छ। राज्यको असीमित शक्तिलाई चाहिँ सीमाबद्ध गर्नलाई भन्ने छ भने यो अलिकति फरक डेफिनेसन छ। उहाँ चाहिँ आवश्यक हो भन्ने खालको परिभाषा दृष्टिकोणबाट फरक फरक रूपमा चाहिँ नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपालको कन्टेक्स्टमा नागरिक समाजको उत्पत्ति कसरी भयो र यसको विकास कसरी भएको छ भन्दाखेरि हाम्रो इतिहासकालमै हामीले हेर्ने हो भने नागरिक समाजलाई विशेष गरेर गुठीहरूको रूपमा गुठी संस्थानहरू गुठीहरूलाई पनि एउटा नागरिकसँग जोडिएर चाहिँ हेर्न सकिन्छ। एउटा विशेष गरेर राणा कालको उत्तरार्धतर्फ हामीले हेर्यौँ भने त्यतिखेर प्रचण्ड गोर्खा लगायतका संस्था जसले चाहिँ कुञ्जनीजीको चाहिँ हामीले भनाइ राम्ररी सुन्न सकेन। कुञ्जनीजी कृपया हजुरको सायद भिडियो अफ गरेर पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु। म फेरि त्यहाँबाट फेरि कन्टिन्यू गर्छु, माफ गर्नु होला मलाई, यो इन्टरनेटको समस्या चाहिँ एकदमै भइरहेको छ आज, त्यस कारणले पनि
हजुर, विशेष गरेर गुठीहरूको रूपमा चाहिँ हाम्रोमा नागरिकहरूको सामाजिक इन्भल्भमेन्ट चाहिँ हामी देख्न सक्छौँ। त्यसपछि आएर हामी राणाकालको उत्तरार्धतर्फ हामीले गएर हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यहाँ प्रचण्ड गोर्खा लगायतका संस्थाहरूको स्थापना भएको देखिन्छ, जुन संस्थाहरूले चाहिँ यो सरकारलाई खबरदारी गर्ने हिसाबले चाहिँ विकास भएको देखिन्छ। जब इन्डियामा चाहिँ यो स्वतन्त्रताको अभियान सुरु भयो, त्यहाँको प्रभाव चाहिँ नेपालमा पनि देखिन्छ र त्यो नेपालमा त्यो प्रभावलाई हामीले हेर्दाखेरि चाहिँ विभिन्न खालको चाहिँ सङ्घ संस्थाहरू त्यसपछि विकास भएर जब प्रजातन्त्र स्थापना भइसकेपछि, प्रजातान्त्रिक व्यवस्थाको सुरुवात भइसकेपछि चाहिँ स्कुल खोल्ने, पुस्तकालयहरू खोल्ने क्रमहरूका कारणले गर्दाखेरि चाहिँ यो नागरिक समाजको भूमिका त्यसरी चाहिँ बिस्तारै देखिएको देखिन्छ। र त्यही क्रम विकास भइरहेपछि चाहिँ जब हामीसँग यो निर्दलीय व्यवस्था आयो, त्यति बेला चाहिँ अलिकति त्यो मोमेन्टलाई चाहिँ अलिकति केही प्रभाव चाहिँ त्यसले पारेको देखिन्छ र त्यहाँ चाहिँ सरकार समर्थित संस्थाहरू चाहिँ बिस्तारै विकास हुने र त्यहाँ हामीले हेऱ्यौँ भने इतिहासलाई हामीले पल्टाएर एकचोटि हेऱ्यौँ भने चाहिँ सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद भनेर जुन गठन भएको थियो, जुन अहिले समाज कल्याण परिषदको रूपमा रहेको छ, यो परिषदले चाहिँ यो विशेष गरेर नागरिक समाजहरूलाई एउटा खालको सरकारको मेकानिजमसँग जोड्ने भनिए तापनि त्यतिखेर उनीहरूको पोलिटिकल आइडियोलोजी के छ, उनीहरूले कतिको सरकारलाई समर्थन गर्छन् गर्दैनन्, त्यो व्यवस्थालाई चाहिँ हेरेर त्यो कुरालाई बुझेर चाहिँ आफ्ना कदमहरू चाल्ने गरेको चाहिँ देखिन्छ। सो यो खालको हाम्रो नेपालमा चाहिँ इतिहास हो। र जब हामीले चाहिँ पहिलो जनआन्दोलन भयो, पहिलो जनआन्दोलनमा चाहिँ सिभिल सोसाइटीको चाहिँ इन्भल्भमेन्ट, सिभिल सोसाइटीले आफ्नो भूमिकाहरू राख्ने कुरा चाहिँ बिस्तारै बढेको देखिन्छ। र त्यहाँ हामीले हेऱ्यौँ भने पहिलो जनआन्दोलन जब सफल भयो, पहिलो जनआन्दोलन सफल भइसकेपछि चाहिँ नागरिक समाजकै तर्फबाट देवेन्द्र राज पाण्डे र मथुरा प्रसाद श्रेष्ठलाई चाहिँ यो मन्त्री परिषदमा पनि अनुमोदन गरेको देखिन्छ। भले कि उहाँलाई स्वतन्त्र हो भने तापनि नागरिक समाजको मुभमेन्टको इन्भल्भमेन्टबाट चाहिँ त्यो देखिन्छ भने अरू विभिन्न खालका पेशा व्यवसायहरूमा संलग्न पेशाकर्मीहरू पनि बिस्तारै राजनैतिक मुभमेन्टमा चाहिँ जोडिएको देखिन्छ। र यो दोस्रो जनआन्दोलनको कुरा गर्दा त दोस्रो जनआन्दोलनको मुख्य जड नै चाहिँ एउटा आधार स्तम्भ नै नागरिक समाज थियो, जसले चाहिँ नागरिक समाजले नागरिकहरूको सचेतना अभिवृद्धि गर्दै चाहिँ नागरिक समाजको तर्फबाट चाहिँ एउटा आयो। अब बिस्तारै यो चाहिँ आन्दोलन चाहिँ कहाँ छ त, कसरी भइरहेको छ त, स्वतन्त्र छ वा अहिलेको प्रश्न चिन्ह हो। किनभने स्वेच्छाचार विरुद्धमा चाहिँ हेर्ने हुन् भनेर त्यो कम भएको जस्तो लाग्छ। अहिले पनि डिस्कसन चाहिँ चलिरहन्छ, यो एनजिओ चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ फरक छ, त्यो डिस्कसनमा चलिरहने विषय हो। तर हाम्रो कमन अन्डरस्ट्यान्डिङ के हो भने संस्था दर्ता ऐन अथवा अन्य सहकारी दर्ता लगायतका रूपमा चाहिँ नागरिकका अधिकारलाई प्रत्याभूत गर्नको लागि बनेका ऐनहरूमा निर्माण भएका संस्थाहरू, चाहे त्यो आमा समूह हुन्, चाहे त्यो युवा समूह नै किन नहुन्, समाजमा भएको सिभिओजहरू किन नहुन्, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू, यिनीहरू सबै चाहिँ नागरिक समाजका हिस्सा हुन् भन्ने कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ भन्ने आवश्यकता चाहिँ छ। र अहिले हामीसँग 50,000 भन्दा बढी एनजिओजहरू छन् दर्ता भनेर सुनिन्छ होइन। अब एनजिओ फेडरेसनमा हेर्ने हो भने 6,345 वटा एनजिओजहरू चाहिँ एनजिओ फेडरेसनको मेम्बरको रूपमा रहिरहेका छन्। तर अबको अहिलेको मोमेन्टको कुरा हामीले गरिराख्दाखेरि चाहिँ अहिलेको मोमेन्टमा युथको पार्टिसिपेसन्सको कुरा गरिराख्दाखेरि चाहिँ अहिले फेरि थोरै परिवर्तन चाहिँ भएको छ होइन। सबैभन्दा पहिलो कुरा त नेपालमा युवाहरूलाई चाहिँ मानव अधिकार कर्मी अथवा नागरिक समाजको अगुवाको रूपमा चाहिँ आत्मसात गरेको मैले पाउँदिनँ। मैले पर्सनली आफ्नो एक्सपिरियन्स भन्दा पनि नागरिक समाजको अगुवा भनेर कसैले चिन्नको लागि चाहिँ कपाल फुलेको होइन, त्यसपछि आएर धेरै वर्ष चाहिँ अनुभव भइसकेको व्यक्ति र त्यो व्यक्तिलाई मात्रै नागरिक समाजको अगुवाको रूपमा हामीले चिन्ने हाम्रो संस्कार चाहिँ त्यसरी बनेको छ। र त्यही सिकाइबाट कहिलेकाहीँ हामी पनि
हेरिरहेका हुन्छौँ। त्यसैले नागरिक समाजको अगुवा भनेको त्यस्तो छ भने केही अनुहारहरू छन् जसलाई चाहिँ हामी नागरिक समाजको अगुवाको रूपमा बुझिरहेका छौँ। तर अहिले युवाहरूको सहभागिता हुने कुरा र सामाजिक विषयहरूमा चाहिँ युवाहरूको क्रियाशीलताले चाहिँ नागरिक समाजको हुन् र त्यसमा युवाहरू चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका त छन् भन्ने कुरा चाहिँ देखाइसकेको छ। चाहे त्यो इनफ इज इनफको मोमेन्ट होस् कोभिडसँग रिलेटेड भएर, चाहे त्यो अन्य थुप्रै मोमेन्टहरू होस्, चाहे त्यो ह्याङ द रेपिस्टको मोमेन्ट होस्, जुन चाहिँ सामाजिक सञ्जालबाट चाहिँ उठेर स्वतन्त्र रूपमा चाहिँ युवाहरूले ल्याएको र नेतृत्व गरेर त्यसलाई चाहिँ संस्थागत गर्न सकेको मोमेन्ट होस्। सो यो मोमेन्टहरूमा युवाहरूको सहभागिता चाहिँ महत्त्वपूर्ण विषय हुन्छ। अर्को भनेको अहिले च्यालेन्ज भनेको नागरिक समाजको चाहिँ राजनीतिक रङहरू हो। हामी एरिस्टोटलले भने जस्तो म्यान बाई नेचर पोलिटिकल एनिमल नै हो। तर त्यो पोलिटिकल आइडियोलोजी प्रयोग गर्दाखेरि स्वतन्त्र रूपमा चाहिँ आवाजहरू यदि नागरिकका आवाजहरू उठाउन सकेन भने के त्यो नागरिक समाजको भूमिका महत्त्वपूर्ण हुन्छ? यो चाहिँ अर्को प्रश्नको विषय हो। किनभने नागरिक समाजका आवाजहरू उठिराख्दा कहीँ राजनैतिक विषयले चाहिँ त्यो विषय छायामा परेको त छैन, अथवा राजनैतिक आइडियोलोजीको पछाडि चाहिँ हामीले लागेको त छैनौँ। सो यो कुरा चाहिँ अर्को महत्त्वपूर्ण विषय हो र युवाहरूले चाहिँ अब नागरिक अभियानमा नेतृत्व लिनुपर्छ र युवाहरूको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा चाहिँ थाहा भइसकेको छ र नागरिक मुभमेन्टको चाहिँ अबको दिशा पनि परिवर्तन हुँदै जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। बाँकी कुरा चाहिँ म फेरि जोड्छु, इन्टरनेट प्रब्लम भएर बिचमा के भयो है, त्यसको लागि पनि आम सो सरी। थ्याङ्क यू कुञ्जनीजी। हजुरले यो नागरिक समाजको परिभाषा नै के हो र नेपालमा कसरी नागरिक समाजको बुझाइ परिवर्तन हुँदै गयो र अहिलेको परिवेशमा युवाले कस्तो खालके क्याम्पेन्सहरूबाट चाहिँ आफ्नो आवाजहरू बुलन्द गरिरहेका छन् भन्ने कुराहरू गर्नुभयो। हजुरले इनफ इज इनफको क्याम्पेनदेखि लिएर जति पनि यो ह्याङ द रेपिस्टको कुराहरू छ त्यो क्याम्पेन्सहरूलाई तपाईँले मेन्सन गर्नुभयो। हामीले गत हप्ता पनि नागरिक समाजको हामीले खोजेको कस्तो नागरिक समाज भन्ने विषयमा नै छलफल उठाएका थियौँ र हाम्रो वक्ताहरूले पनि अबको समाज अलिकति परिवर्तन भइसकेको छ, हामी चाहिँ ढुङ्गामुढा युगबाट चाहिँ अलिकति डिजिटलाइजेसनतिर गइरहेका छौँ भन्ने कुराहरू चाहिँ केही हाम्रो गत हप्ताको छलफलबाट पनि त्यो कुराहरू आएको छ र तपाईँको भनाइ र अनुभवको लागि धन्यवाद दिँदै म दोस्रो वक्तातिर मोडिन चाहन्छु। हाम्रो दोस्रो वक्ता कञ्चन झाजी हुनुहुन्छ। कञ्चन झाजीलाई चाहिँ धन्यवाद दिन पनि चाहन्छु। उहाँले सामाजिक के अरे यो जुन चाहिँ सामाजिक अभियन्ताको यात्रा जसरी सुरुवात गर्नुभएको थियो र अहिले हालै भर्खरै उहाँले चाहिँ यो आफ्नो राजनीतिक यात्रा पनि सुरु गर्नुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र हजुरलाई चाहिँ एउटा प्रश्नबाट चाहिँ हजुरको भनाइ राखिदिनको लागि पनि अनुरोध गर्दछु। नागरिक समाज कस्तो छ र युवाले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न नसक्नुको कारण के हो? हामीले कुरा गर्यौँ, युवाको चाहिँ कुञ्जनजीले भन्नुभयो कि युथहरूलाई चाहिँ लिडरसिपमा अझ पनि आउन सकेको दिइरहेको छैन र यो किन चाहिँ युवा समाज चाहिँ अलि हस्तक्षेपकारी हुन नसकेको हो र यसको भूमिका निर्वाह गर्न नसक्नुको कारणहरू के होलान् भनेर चाहिँ आफ्नो भनाइहरू राखिदिनको लागि म हजुरलाई अनुरोध गर्दछु। कृपया 10 मिनटको समय पावधिलाई ख्याल राखेर आफ्नो भनाइ राखिदिनु होला। Can you hear me? Hello. Yeah. So सबैलाई फर्स्ट अफ अल थ्याङ्क यू र आयोजक साथीहरूलाई विशेष धन्यवाद मलाई शुभकामना सहित यहाँ निम्तो पनि दिनुभएकोमा। अवश्य नै यो एउटा सानो यात्राबाट सुरु भएको गन्तव्य चाहिँ समाज नै हो। तर आजको यो विशेष कार्यक्रम चाहिँ यो नागरिक समाजको बारेमा जुन मलाई वक्ताको रूपमा बोलाउनु भएको छ त्यसमा चाहिँ म एउटा स्वतन्त्र युवाको हैसियतले केही कुराहरू चाहिँ राख्न चाहन्छु। र यसमा नागरिक समाजको बारेमा भन्दा पनि हाम्रो नेपाली समाज चाहिँ पहिला मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो समाज एउटा बहुजातीय भनौँ न बहुधार्मिक र बहुसांस्कृतिक विविधता युक्त एउटा समाज हो। 126 जात र 123 भाषाको मिश्रण हुनुपर्ने समाज। आई थिङ्क यो नै हाम्रो समाजको जग हो र जबसम्म हामीले यसलाई मनबाट आत्मसात गरेर स्वीकार्दैनौँ तबसम्म चाहिँ अनेकौं कमजोरीहरू चाहिँ उत्पन्न हुन्छ ताकि त्यो
नागरिक समाजमा होस् या राजनीतिक समाजमा होस् या सामाजिक समाजमा होस् किन नहोस्। सो त्यहाँबाट चाहिँ हामीले नागरिक समाजको त्यो रुट्सलाई केलाउँदै हेर्नुपर्छ भन्ने आवश्यकता हो। र कुनै पनि लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थामा चाहिँ रहेको जुन राज्य हुन्छ त्यसमा चाहिँ नागरिक नै त्यसको अभिन्न अङ्ग हुन् भन्ने कुरा एउटा युनिभर्सल ट्रुथ नै हो। सो त्यही कारण जुन राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दाहरू हुन्छन् त्यसमा चाहिँ नागरिक समाज स्वतन्त्र र नागरिकको हकमा अधिकारको लागि चाहिँ सधैँ सबै मुलुकहरूमा सबै अन्तर्राष्ट्रिय समुदायमा पनि हेर्ने हो भने अग्रपन्थीमै रहन्छ र नागरिक समाजले नै सधैँ नागरिकको आवाज बोल्छन् भन्ने एउटा मान्यता चाहिँ स्थापित छ, जुन अनफर्चुनेटली भनौँ होइन स्याडली भनौँ जुन हाम्रो मुलुकमा चाहिँ पछिल्लो 15-20 वर्षको सामाजिक र राजनीतिक घटनाक्रम हेर्ने हो भने त्यसमा चाहिँ हामी धेरै पछाडि छुटेको महसुस चाहिँ मलाई मेरो व्यक्तिगत एउटा त्यो धारणा हो, त्यो लाग्छ। र किन लाग्छ भन्ने म त्यो कुरामा पनि अहिले टच गर्छु। सो मैले अघि भने जस्तै राज्य भनेकै नागरिक हुन् भन्ने मान्यताबाट हामीले सुरु गर्नुपर्छ र कुनै नागरिकको मन वचन भनौँ न र कर्मले नै राज्यको संयन्त्र पनि सञ्चालन भइरहेको हुन्छ खास। र नागरिकको मा निर्भर एउटा राज्य संयन्त्र नै जब कुनै नागरिकको जीवज्यानको रक्षामा असफल हुन्छ भने राज्य विफल भएको मानिन्छ र त्यो सँगै सो कल्ड नागरिक समाज पनि विफल भएको हामीले मान्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले हामी कहीँ न कहीँ त्यो अवस्थामा चाहिँ छौँ। किनभने यदि हेर्ने हो भने पछिल्लो यो राजनीतिक घटनाक्रम हेरौँ, कोभिड-19 का रोकथाम र नियन्त्रण तथा उपचारको मा भइरहेको प्रतिक्रियामा राज्यले नागरिक समाजको भूमिकालाई व्यवस्था गरेको कुराहरू हेरौँ। सो कहीँ न कहीँ राज्य त विफल भएकै छ, त्यो सँगसँगै हाम्रो नागरिक समाज पनि विफल भएको हो कि भन्ने एउटा प्रश्न चाहिँ त्यही उब्जिन्छ। र हाम्रो एउटा नेपाली समाजको एउटा सबल पक्ष के हो भन्दाखेरि नेपाली समाजले छोटो समयमै धेरै गहकिलो र ऐतिहासिक सफलताहरू पनि पाएको छ। यस अर्थमा हामीले गर्व गर्न सक्ने प्रशस्त ठाउँहरू छन् नागरिक समाजको सन्दर्भमा पनि। तर एक शताब्दीको जुन अन्तरालमा हामीले 4-4वटा ऐतिहासिक परिवर्तनहरू जुन हासिल गरेका छौँ त्यसमा गर्व गर्ने प्रशस्त ठाउँ छ। तर कहीँ न कहीँ हामी नागरिक समाज र यो हाम्रो नेपाली समाज नै एउटा कुशल व्यवस्थापक बन्न नसकेको हो कि भन्ने प्रश्न पनि त्यहाँ उब्जिन्छ। सो अर्को कुरा म यहाँ के राख्न सक्छु भन्दाखेरि हाम्रो समाजले विभिन्न आन्दोलनहरूमा नागरिक समाजले नै हेर्ने हो भने विभिन्न आन्दोलनहरूमा विभिन्न खाले सामाजिक विभेदहरूलाई जबरजस्त मुद्दाको रूपमा पनि स्थापित गरेको छ। पछिल्लो उदाहरण हेर्ने हो भने 2015मा तेस्रो मधेस आन्दोलन जुन नेपालमा जसरी त्यसलाई तिरस्कृत गरियो, एउटा काठमाडौँको नागरिक समाज स्पेसली म भन्छु, त्यसबाट जुन तिरस्कृत भयो मधेस आन्दोलन र त्यो मधेस आन्दोलनलाई कुनै राज्यको त छँदैछ, त्यो सँगै एउटा राजनीतिक पार्टीको खोल ओढाएर मधेस आन्दोलनलाई जसरी प्रस्तुत गर्यो त्यो चाहिँ बडा विडम्बनाको कुरा थियो। किनभने मधेसका नागरिक समाज र ग्रासरुट्सका भुइँ सतहका नागरिकहरूले चलाएका आन्दोलन थियो त्यो, र त्यो एउटा ऐतिहासिक आन्दोलन थियो जसले नेपालभरि नै एउटा उदाहरण प्रस्तुत के गर्यो भन्दाखेरि विभिन्न किसिमका विभिन्न जात धर्म महिला दलित तपाईँको विभिन्न फेथ रिलिजन भएका समुदाय चाहिँ एउटा भनौँ न एउटा सयौं थुङ्गा फुलका हामी जस्तो बाँधेर चाहिँ त्यो आन्दोलन गर्दा पनि त्यहाँ स्वार्थी समूहको रूपमा नागरिक समाज भनेर आफूलाई स्थापित गरेकाहरूले चाहिँ त्यसलाई चाहिँ एउटा हुन्छ नि पार्टिसन टाइपको चाहिँ अक्युज गर्ने, त्यसलाई चाहिँ एउटा समुदायभित्रको मात्र आन्दोलनको रूपमा त्यसलाई प्रस्तुत गर्ने कार्यहरू हुँदा चाहिँ त्यहाँ चाहिँ मेरो प्रश्न के भयो भन्दाखेरि नागरिक समाज चाहिँ हामी कतिको बाँडिएको छौँ भन्ने हामीले त्यहाँबाट चाहिँ प्रश्न गर्न जरुरी हो जस्तो लाग्छ। र मैले अघि नै भने जस्तै हाम्रो विविधतापूर्ण देशको हामी चाहिँ विविधतापूर्ण देशको नागरिक हो, हाम्रो रहन सहन फरक छ, तैपनि हामी जति पहाडी हौँ त्यति हामी हिमाली हुन सकेको छैनौँ, त्योभन्दा कम त हामी मधेसी छौँ। सो यस मधेसका मुद्दाहरूमा पनि अनौठो मौनता देखिन्छ नागरिक समाजको, र मधेसी नागरिक समाजले नै मधेसको मुद्दा बोल्नुपर्ने, पहाडी नागरिक समाजले पहाडको मुद्दा बोल्नुपर्ने, जुन यो विभेद छ त्यसलाई चाहिँ एड्रेस गरेर एउटा सामूहिक नागरिक समाजको एउटा निर्माण गर्न चाहिँ हो जस्तो लाग्छ। र यो सँगसँगै मैले
धेरै यो नागरिक समाजको हजुरको परिभाषाहरू छ, यसका धेरै डेफिनेसन्सहरू छन्, विभिन्न किसिमका स्कलर्सहरूले विभिन्न किसिमका डेफिनेसन्सहरू राखेका छन्। तर मलाई के लाग्छ भन्दाखेरि कुनै पनि नागरिक समाज, कुनै पनि सिभिल सोसाइटीमा चाहिँ 2-3 कुरा चाहिँ कमन हुन्छन्। हाम्रै समाजको कुरा गर्ने हो भने साझा खुसी एउटा हुन्छ नि, एउटा साझा ह्याप्पिनेस, कमन ह्याप्पिनेसको कन्सेप्ट, एउटा कमन दुःखको कन्सेप्ट, कमन ग्रिफको कन्सेप्ट भनौँ न, एउटा कमन इन्ट्रेस्टको कन्सेप्ट। सो यो 3टा कुरा यदि छ कुनै समाजमा भने त्यो नागरिक समाज चाहिँ अलिकति युनाइटेड भएर आएको समाज चाहिँ मान्न सकिन्छ। तर हाम्रो समाजमा त विडम्बना हेर्नुहोस्, हाम्रो साझा सुखको त के कुरा गरौँ, दुःख पनि हाम्रो साझा छैन। अरूको दुःखमा हामी हाँस्छौँ, अरूको दुःखमा हामी विभेद देख्छौँ। सो अहिले कहीँ न कहीँ हामी जति गर्विलो कुरा गरे पनि, हाम्रो पुर्खाको जति ठुल्ठुलो इतिहासको व्यथाहरू बुझे पनि अहिले आएर हामी समाज एकदम भनौँ न डिभाइडेड छौँ। यो विविधतायुक्तपूर्ण समाज जुन छ हाम्रो, त्यो चाहिँ बडा विचलनमा छ, बडा सैद्धान्तिक स्खलनमा छ। सो यो वैचारिक र सिद्धान्तिक स्खलनलाई जोड्न सक्नको लागि चाहिँ अब म के कुरा भन्न चाहन्छु भन्दाखेरि हाम्रो पुस्ता जुन हामी बारम्बार भन्छौँ, हाम्रो युवा पुस्ता जुन अन्य पुस्ताभन्दा बहादुर छ, फरक छ, ब्ला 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 भनेर हामी आफूलाई सेल्फ एउटा नार्सिजममा जुन लगिरहेको छौँ, त्यहाँबाट हाम्रो डिबेट के सुरु हुनुपर्छ भन्दाखेरि हाम्रो पुस्ता चाहिँ सबभन्दा विभेदकारी पुस्ता भएर अहिले जन्म लिइरहेका छ। हाम्रो पुस्ता चाहिँ यो राष्ट्रवादको चास्नीमा जुन छ नि, हाम्रो पुस्ता राष्ट्रवादको चास्नीमा डुबेर अरू जातलाई, अरू समुदायलाई होच्याएर हुन्छ नि, यो राष्ट्रियताको यो झोलझालमा परेर चाहिँ हाम्रो पुस्ता धेरै विभेदकारी भइरहेको छ। र यो किन भरेको हो भन्दाखेरि हामीले गलत एउटा इतिहासलाई हामीलाई पढाइयो, हामीमाथि थोपाइयो, र यो देश भनेको सर्टेन पर्सेन्ट मान्छेको मात्र यो देश भन्ने कुरा जुन हामीलाई रटाइयो, त्यसको यो फल हो। र त्यही कारण चाहिँ सुरुवात हामी आफूबाट गर्नुपर्छ। म त यतिसम्म भन्छु हाम्रो साथीहरूलाई यहाँ बस्दाखेरि भेट्दाखेरि कि आफ्नो घरबाट तपाईँ परिवर्तन सुरु गर्नुहोस्, आफ्नो आमालाई गएर सोध्नुहोस् तपाईँ। यदि म पनि एउटा बाहुनको परिवारमा जन्मेको मान्छे हो, र मेरै घरका रिलेटिभ्सहरूसँग मेरो कतिचोटि तपाईँको यो डिबेट र डिस्कसन हुन्छ कि यो जातीय व्यवस्थामा पनि हामीले हुन्छ नि, नागरिक समाजमा पनि हामीले जातीय व्यवस्था खोजिरहेको छौँ। यो हो हाम्रो विडम्बना। र जबसम्म यो जातीय व्यवस्थाको अन्त हुँदैन तबसम्म हामी एउटा न्युट्रल नागरिक समाजलाई चाहिँ कहिले पनि हुन्छ नि, यसलाई चाहिँ अगाडि बढाउन सक्दैनौँ जस्तो लाग्छ। र अन्तिममा यो सबै कुरालाई समेट्दाखेरि चाहिँ मैले अघि नै भने जस्तो हाम्रो समाज चाहिँ परिवर्तनकारी हो। 4 दशकमा यो के अरे 1 दशकमा हामीले 4-4वटा परिवर्तनहरू ल्याएका छौँ। तर त्यसलाई चाहिँ एउटा व्यवस्थापन गर्न किन नसकेको भन्दाखेरि हामी विभाजित छौँ। हामी राजनीतिक दलको नाममा, हामी धर्मको नाममा, हामी समुदायको नाममा, हामी भाषाको नाममा विभाजित छौँ। त्यो सबैको नाममा त्यसलाई जोड्नु भन्दा त्यसलाई तोडेर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। र यो जुन अनहेल्दी कम्पिटिसन ग्रासरुट्सदेखि लिएर केन्द्रसम्ममा जुन भइरहेको छ, त्यसलाई तोड्नको लागि चाहिँ हामीले नेपालमा बाई हुन्छ नि तपाईँको नन पार्टिसियन पोलिटिक्स चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ। र हाम्रो पुस्ता, मैले अघि भने जस्तै हाम्रो युवा पुस्ता चाहिँ त्यो नन पार्टिसियन पोलिटिक्स चाहिँ खेल्नुपर्छ, किनभने मुद्दामा जोड्ने हो। र सर्वप्रथम राजनीतिक दल र नागरिक समाजको त्यो विभाजन हुन चाहिँ अत्यन्त जरुरी छ। मलाई सबभन्दा दुःख के लागेका थिए भन्दाखेरि नागरिक समाजमा भएका व्यक्तिहरू सरकार गएर सञ्चालन जब गर्छन् नि, त्योभन्दा डेडली र डेन्जरस कुरा चाहिँ आई थिङ्क नेपाली पोलिटिक्समा कहिले पनि हुन सक्दैन जस्तो। सो नागरिक समाज चाहिँ हाम्रो देशमा त्यो एउटा प्रथा बनेको छ कि नागरिक समाजबाट विभिन्न किसिमका परिवर्तनहरू ल्याउने, तर आफूलाई नागरिक समाजको प्रतिनिधि भएर सरकारमा जान चाहिँ त्यो एउटा बडा घातक कुरा हो। र यस्तो कुराहरूलाई चाहिँ हाम्रो जेनेरेसनले तोड्न जरुरी छ। राजनीतिक परिभाषा एउटा कुरा हो, नागरिक समाजको परिभाषा एउटा कुरा हो, र सामाजिक समुदायभित्रको जुन नागरिक समाज हुन्छन्, तबका तबकाका, गाउँ गाउँका, त्यो सबै गाउँ गाउँका नागरिक समाजहरूलाई जोडेर त्यसलाई चाहिँ एउटा भनौँ न राष्ट्रको नागरिक समाज निर्माण गर्नुपर्छ जस्तो मलाई लाग्छ। र मेरो समय पनि सकिएकोले म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले जुन निराशा जुन छ, जुन यो भ्रष्टाचारको संहिता चाहिँ विफल भइरहेको जुन निराशा छ, र यसमा चाहिँ युवाहरूको एउटा भनौँ न एउटा इन्ट्रेस्ट थियो कि नेपालमा आँगनको सरकार, संहितालाई स्पेसली मधेसका युवाहरूले यो हाम्रो समुदायको आँगनको सरकार हुन्छ भन्ने जुन थियो एउटा एक्सपेक्टेसन, त्यो चाहिँ हराएर गएको छ। र यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि युवा नागरिक समाज चाहिँ एउटा
सशक्त भएर जन्मिन सक्छन्। र अगेन मैले यो राजनीतिक फोलबाट आफूलाई बाहिर निकालेर मुद्दाहरूमा चाहिँ हामीले एकीकरण खोज्नु पर्यो। र मैले अघि भने जस्तै साझा सुख, साझा दुःख र साझा सङ्घर्षको वातावरण चाहिँ बनाउन सक्नुपर्छ। अनि बल्ल एउटा गौरवशील र प्रोग्रेसिभ भनौँ न, गतिशील र प्रगतिशील राज्य यो के अरे नागरिक समाज चाहिँ हामीले निर्माण गर्न सक्छौँ जस्तो मलाई लाग्छ। धन्यवाद कञ्चनजी, तपाईँले चाहिँ एउटा एकदमै स्ट्रङ पोइन्ट भन्नुभयो। हाम्रो पुस्ता चाहिँ झन् धेरै विभेदकारी भएर पनि हामी त्यो दृष्टिकोणबाट चाहिँ सबैलाई एउटा जेनेरिक फ्रेममा राखिरहेका छौँ र हाम्रो पढाइ र सिकाइ नै कमजोर भएकोले चाहिँ अहिलेको युवाहरूको पनि यो जुन चाहिँ हामीले भनिरहेका छौँ नागरिक समाजमा जति बुलन्द हुनुपर्ने भूमिका, त्यो हस्तक्षेपकारी भूमिका जुन हुनुपर्ने त्यो हुन सकिरहेको छैन भन्ने मलाई राख्नुभयो। थ्याङ्क यू सो मच। हामी फेरि पनि यो डिस्कसनको क्रममा केही प्रश्नहरू लिएर फेरि फर्किनेछौँ। अहिलेलाई चाहिँ हामीसँग कैलाश राईजी हुनुहुन्छ। कैलाश राईजी एज अ राइटर, एज अ एडभोकेट गरिराख्नु भएको छ इस्युजहरूको लागि होइन। उहाँले धेरै यो समावेशी दृष्टिकोणबाट आफ्नो भनाइहरू पनि राख्ने गर्नुभएको छ। कैलाश राईजीलाई चाहिँ मेरो प्रश्न, हामी जुन चाहिँ यो सामाजिक यो अभियन्ताहरू र जति पनि यो समाजमा हामीले खोजेको नागरिक समाजमा युवा सरोकारको भूमिका भनेर विषय छलफलमा छौँ र यहाँलाई मेरो प्रश्न चाहिँ नागरिक समाजमा समावेशिताको सवाल उठ्न नसक्नुको कारण के होला रहेको छ? आफ्नो भनाइ समेटेर कृपया 10 मिनटमा आफ्नो भनाइ राख्दिन चाहिँ म अनुरोध गर्दछु कैलाश राईजीलाई। नमस्ते सबैजनालाई। अनि समता फाउन्डेसनको यो संवाद कार्यक्रम मा चाहिँ निम्ताउनु भएकोमा पनि धेरै धन्यवाद। अनि यो चाहिँ एकदम समय सान्दर्भिक विषयमा हामीले कुराकानी गर्न लागिरहेछौँ होइन। कोभिडको बावजुद पनि अहिले अब विभिन्न तह तब्काबाट नागरिक समाजको एक खालको आवाजहरू उठिरहेछ अहिले सडकमा होइन। सडकदेखि अनलाइन मिडियामा पनि र अरू हिसाबले पनि उठिराखेको बेलामा चाहिँ यो विषयवस्तु आफैमा पनि एकदम महत्त्वपूर्ण विषय हो होइन। मेरो आवाज आइरहेछ है? ओके। सो अब कमिङ टु द पोइन्ट है, अब यो भनौँ न, तपाईँको प्रश्नले के भन्नुभयो भने अब अलिकति समावेशी किन हुन सकिरहेको छैन भन्ने खालको कुरामा चाहिँ समावेशी हुन सकिरहेको छैन भनेर आइपुग्नुभन्दा अगाडि अलिकति त्यसको ब्याकग्राउन्डमा चाहिँ म के भन्छु भने पहिलाको तुलनामा किन नागरिक समाज अहिले जहाँ आइपुग्यो त्यो चाहिँ स्टेप वाइज प्रोग्रेसिभ रूपमै आएको छ होइन। जुन अघि हाम्रो सुरुमा भन्नुभएको थियो नि हाम्रो कुञ्जनीजीले कि एउटा हिस्ट्री उहाँले दिनुभयो होइन उहाँको प्रेजेन्टेसनमा। सो त्यो हिस्ट्रीलाई हामीले चाहिँ अलिकति ख्याल गर्दाखेरि र देवेन्द्रराज पाण्डे, मथुरा प्रसाद श्रेष्ठहरूको जुन उहाँले एक खालको भनौँ त्यो सिभिल सोसाइटीको मुभमेन्टको एउटा जग बसाल्नु भएको थियो नि, त्यहाँबाट अहिलेसम्म आइपुग्दाखेरि चाहिँ वी आर बिकमिङ मोर के भन्ने अब इन्क्लुसिभ चाहिँ हो होइन। बद्दैन अब त्यसलाई कुन एङ्गलबाट इन्क्लुसिभ छन् र कुनबाट चाहिँ एक्सक्लुसिभ छ भन्ने खालको कुरा चाहिँ आजको हाम्रो यो डिबेटको अलिकति भनौँ न त्यतातिर लग्यो भने राम्रो हुन्छ होला। म त्यही हिसाबले अलिकति आफ्नो कुरा राख्छु होइन। म चाहिँ एक्टिभिस्ट भन्दा बढी चाहिँ अब रिसर्चर हो होइन, मेरो आफ्नो ब्याकग्राउन्डको हिसाबले लेख्ने पढ्ने हिसाबले। तर बद्दैन कि तर लेख्ने पढ्ने कुरालाई पनि काइन्ड अफ अब पार्ट अफ एक्टिभिजम मान्ने। अनि प्लस कतिपय इस्युहरू चाहिँ तपाईँले लेखेर अथवा चाहिँ छापेर मात्रै होइन कि त्यसलाई चाहिँ फिजिकल्ली नै पनि काहीँ न काहीँ यु हेभ टु होइन त्यो चाहिँ एक्जिक्युट होइन। त्यसको लागि चाहिँ अब त्यो आवश्यक पर्दो रहेछ। त्यो भएको भएर चाहिँ पार्ट अफ त्यो खालको भनौँ न जोडिएको इन्टरलिङ्क भएको भएर चाहिँ के कुराहरूमा अब सडकमै जाने पनि गरिरहेको छ होइन। 62-63 को आन्दोलनबाट यता चाहिँ समहाउ यो सिभिल सोसाइटी मुभमेन्टको एउटा पार्टको रूपमा रहेर पनि के मैले चाहिँ आफूले थोरै एक्सपिरियन्स अनि केही चाहिँ आफूले देखेको होइन अनि एनालाइज गरेको केही कुराहरू छन् त्यसको आधारमा भन्छु। 62-63 भन्दा अगाडिको नागरिक समाज चाहिँ फाउन्डेसन बसाउने कुराहरूमा चाहिँ अलिक बढी उठ्यो होइन, त्यसको आफ्नो नेचरको त्यसको आफ्नो चरित्रको हिसाबले। तर त्यो 62-63 मा चाहिँ एक खालको उभार आएको थियो कि त्यसमा चाहिँ धेरै के भन्ने अब लिड चाहिँ अघिल्लो पाको पुस्ताले गर्नुभएको थियो। तर युवा पुस्ताहरूको एकदमै ठुलो सहभागिता थियो होइन। त्यो बेलामा म पनि
एउटा अलि साइलेन्ट रूपमा सहभागी थिएँ। तर त्यतिखेर हुन नसकेको एउटा कुरा चाहिँ सहभागिता चाहिँ थियो, तर इस्युको हिसाबले चाहिँ त्यो मोर इन्क्लुसिभ त्यति धेरै थिएन होइन, किनभने त्यो बेला फोकस थियो कि नागरिक समाजको आफ्नो एजेन्डा। त्यो एजेन्डा भनेको चाहिँ देशमा सङ्घीयता ल्याउने, लोकतन्त्र ल्याउने, राजतन्त्र फालेर होइन चाहिँ लोकतन्त्र ल्याउने, अनि त्यस पछाडि गणतन्त्र स्थापित गरेर अनि ल सङ्घीयता चाहिँ हामीले ल्याउनु पर्छ भन्ने हिसाबले त्यो बेला स्लोगनहरू पनि त्यसरी बनाएर व्यापक रूपमा त्यसलाई ल्याइएको थियो। त्यो बेलामा महिला पनि त्यहाँ सहभागी हुन्थे, युवाहरू व्यापक रूपमा हुन्थ्यो होइन, विभिन्न कम्युनिटीको विभिन्न चाहिँ सोसाइटीको मेम्बरहरू एकदम बढी देख्न पाइन्थ्यो। तर अहिलेको जस्तो त्यति धेरै इन्क्लुसिभ त्यो जुन एजेन्डा छ नि त्यो एजेन्डालाई त्यो पुस गरिसकिएको थिएन। सायद त्यो बेलाको आवश्यकता पनि त्यही थियो कि पहिला चाहिँ हामीले यो मुख्य कुरालाई चाहिँ मूल कुरालाई अगाडि सारौँ एन्ड देन हामी त्यस पछाडि अरू मुद्दाहरूमा थप जान्छौँ भन्ने हिसाबले। अब अहिले पछिल्लो समयमा आएर चाहिँ अहिलेको नागरिक समाज जुन चाहिँ अहिले रिसेन्टली चलिरहेछ होइन, त्यसमा चाहिँ समहाउ अलिकति पहिलाको तुलनामा चाहिँ इन्क्लुसिभ छ होइन। त्यो एजेन्डाको हिसाबले उसले कसरी त्यो इस्युहरूलाई चाहिँ प्राथमिकतामा राख्छ र त्यो कुन इस्युमा बोलिरहेछ, कहाँ गइरहेछ, केमा आफ्नो इन्भल्भमेन्ट र आफ्नो आवाजहरू स्ट्रङली अगाडि सारिरहेछ भन्ने आफ्नो दाबीहरू होइन, आफ्नो खबरदारीहरूको कुरा गर्दाखेरि चाहिँ एजेन्डा वाइज अलिकति सिफ्टिङ भएको छ होइन। त्यो पोलिटिकल इस्यु नै हो, बट देन पोलिटिकल इस्यु विथ सोसल ट्रान्सफर्मेसनको इस्युहरूसँग पनि प्लस कम्युनिटी पहिला चाहिँ ब्रडर लार्जर पोलिटिकल इस्युहरूमा अलिक बढी हुन्थ्यो भने अहिले चाहिँ ब्रडर लार्जर पोलिटिकल इस्युसँगै जोडिएका कम्युनिटी बेस इस्युहरू होइन, कतिपय कुरा चाहिँ घाँसपातसँगको कुरा होला, शिक्षासँगको कुरा होला होइन, थुप्रै खालको कुरासँग अहिले चाहिँ जोडिया छ। अलिअलि इन्क्लुसिभनेस चाहिँ छ। अब त्यसलाई चाहिँ त्यति हुँदै पनि तर चित्त बुझाइहाल्नु पर्ने एकदम वा भयङ्करै भयो भन्ने खालको अवस्थामा चाहिँ हामी फेरि पनि छैनौँ होइन। युथहरूको इन्भल्भमेन्ट त्यहाँ व्यापकै देखिन्छ। अनि अर्को चाहिँ अब यो युवा मात्रै भनेर फेरि त्यसलाई एउटै सोलो डोलो एउटा डल्लोमा हालेर अथवा एउटा डालोमा मात्रै हालेर बुझ्ने कुरा पनि अहिले चाहिँ होइन भन्ने हिसाबले युवा आफैले पनि त्यो युथ एज अ सिभिल सोसाइटी उठाइरहेछ होइन। अब जस्तै युथमा पनि वुमेन हुनु होला होइन, फिजिकली चाहिँ अरू अवस्थामा रहनु भएको होला अथवा विभिन्न ब्याकग्राउन्डबाट होला होइन, आफ्नो कास्ट एन्ड एथनिक वाइज आफ्नो आइडेन्टिटिज र आफ्नो त्यो कन्सर्न्सहरू प्रब्लम्सहरूसँगै आउनु भएको भनेपछि त्यो मल्टिपल आइडेन्टिटिज र मल्टिपल जुन त्यो प्रब्लमहरू छ त्यो सँगसँगै चाहिँ त्यो धेरै कुराहरू एकै ठाउँ खप्टिएर आएको हुँदाखेरि अहिले चाहिँ अब यो इन्टरसेक्सनल इस्युलाई कसरी सँगसँगै लिएर जाने भन्ने ठुलो च्यालेन्ज छ होइन। त्यो च्यालेन्ज चाहिँ नागरिक समाजले अझै पनि राम्रोसँग अगाडि बढाउन सकेका छैन। अब युथहरूको उसले इन्भल्भमेन्टले केही न केही हिसाबले अलिकति मलाई लागेको चाहिँ पुरानो एजेन्डा र त्यो नयाँ इमर्जिङ इस्युहरूलाई चाहिँ दुईटालाई जोड्न चाहिँ सघाउँदो रहेछ। तर कस्तो भयो भने फेरि दुईटालाई जोड्न खोजिराख्दाखेरि चाहिँ कतिपय कुरा छुट्ने अथवा नेग्लेक्ट हुने चान्सेस बढी के, किनभने फेरि त्यहाँ चाहिँ प्रायोरिटाइज गर्नु पर्यो। प्रायोरिटाइज गर्दाखेरि चाहिँ अभियसली त्यहाँनिर केही सर्टेन त्यसका मापदण्ड हुन्छन्, ती मापदण्डको आधारमा गर्दाखेरि धेरै इस्यु छुट्छन्, थोरै इस्यु मात्र त्यसमा समेट्न सक्छ। त्यो आफ्नो एउटा लिमिटेसन पनि हो र त्यो च्यालेन्जिङ पार्ट पनि हो। अनि अलिकति त्यसको इन्क्लुसिभनेस देखिने अर्को एउटा कुरा भनेको चाहिँ अब युथहरूको इन्भल्भमेन्ट भनेको चाहिँ लिडरसिप ट्रान्सफर्मेसनको हिसाबले पनि हो होइन, इम्पोर्टेन्ट चाहिँ एकदम। किनभने हामी कहाँ चाहिँ लिडरसिप ट्रान्सफर्मेसनको जुन प्रोसेस छ त्यो प्रोसेसमै हामी पस्दैनौँ कि धेरै जसो चाहिँ। अब हरेक क्षेत्रमा चाहिँ एकजना व्यक्तिले आफ्नो जिन्दगीको 20-25 वर्ष दिइसक्यो तर उसलाई लिडर मानिन्छ कि मानिँदैन भनेर क्वेसन गर्नुपर्ने स्थिति छ होइन। त्यसको लागि चाहिँ लिडरसिप को लागि एक्सेप्टेन्सको जुन एउटा आफ्नो के भन्छ त्यो मापदण्डहरू छ नि त्यो पुरा हुनै गाह्रो छ होइन। तपाईँको एज पनि धेरै हुनु पर्यो, थुप्रै कुराको सोसल एक्सेप्टेन्सको कुराहरू हुन्छ। त्यो हिसाबले चाहिँ अब युथहरूको चाहिँ इन्भल्भमेन्टले चाहिँ लिडरसिप ट्रान्सफर्मेसनलाई अलिकति ब्रडर पारेको छ होइन, अलिक फ्लेक्जिबल पनि पारेको छ जस्तो लाग्छ। अनि इन्क्लुसिभनेस अब हुनको लागि चाहिँ कि सिभिल सोसाइटीको चाहिँ लिडर एकजना मात्रै हुनुपर्छ भन्ने आइडिया चाहिँ हामीले त्याग्नु पर्यो होइन। जस्तै कि अहिलेलाई फर एन एक्जाम्पल कि हाम्रो नागरिक समाजको अगुवा चाहिँ देवेन्द्रराज पाण्डे मात्रै हो अथवा मथुरा प्रसाद श्रेष्ठ मात्रै हो, किनभने उहाँहरूले चाहिँ पहिला फाउन्डेसनल लेभलमा काम गर्नुभएको थियो भन्ने हिसाबको कुरा त्यो आफ्नो छ, त्यसलाई हामीले मान्नुपर्छ। बट देन त्यहाँदेखि यहाँसम्म आइसक्दाखेरि चाहिँ अहिलेको हाम्रो पुस्ताको युवा
व्यक्तिहरू पनि उत्तिकै त्यसमा लागिरहनु भएको छ होइन, उहाँहरूसँग आइडिया छ, भिजन छ, अनि त्यसमा लाग्ने एउटा जोस जाँगर छ, अनि इस्युहरूलाई समातेर काहीँ न काहीँ पुर्याउने त्यो खालको जागरुकता छ भने उहाँहरूलाई हामीले किन लिडर नमान्ने भन्ने खालको कुरा पनि हो। भनेको त्यहाँ मल्टिपल लिडरसिपको आइडियालाई चाहिँ हामीले इन्सर्ट गर्नु पर्यो र त्यसलाई चाहिँ एक्जिक्युट गर्नु पर्यो होइन। त्यो हिसाबले चाहिँ त्यो अलिकति हुन नसकिरहेको छ हो यहाँनिर चाहिँ। त्यो चाहिँ अब त्यसको विभिन्न कारणहरू हुँदो रहेछन् होइन। अब अलिकति नाम चलेको अथवा चाहिँ त्यो अनुहार बिकेको अथवा धेरै चिनेको अनुहारले चाहिँ एक शब्द बोलिदिँदाखेरि पनि धेरै मिडियाले पनि कभरेज गर्ने, धेरै मान्छेले त्यसलाई एम्प्लिफाई गर्ने एउटा जुन ट्रेन्ड छ नि त्यो छ। त्यही कुरा त्योभन्दा एकदम बुलन्द तरिकाले सशक्त तरिकाले कुनै दलित समुदायको मान्छेले बोल्यो अथवा कुनै मार्जिनलाइज कम्युनिटीबाट आउनुभएको वुमेन लिडरले बोल्नुभयो भनेदेखि त्यसलाई चाहिँ फेरि एम्प्लिफाई थोरै गरिन्छ, या चाहिँ त्यो कम्युनिटीको मिडियाले अथवा चाहिँ त्यो कम्युनिटीलाई फलो गर्ने, त्यो इस्युलाई फलो गर्ने सीमित मान्छेले मात्रै त्यसलाई एम्प्लिफाई गर्छ होइन। त्यसलाई अरू ब्रोडर मिडिया, अरू ब्रोडर मासले त्यसलाई एम्प्लिफाई नगर्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब सिभिल सोसाइटी आफैले चाहिँ आफ्नो एजेन्डा अनि आफ्नो लिडरसिप अनि आफ्नो त्यो जुन स्ट्रक्चर छ नि, स्ट्रक्चरल इन्टरनल कुरालाई पनि अलि इन्क्लुसिभ बनाउनको लागि चाहिँ एकदमै नाम चलेको नामुद प्रख्यात व्यक्तिहरूलाई मात्रै अगाडि राख्ने होइन कि अलिकति नाम कम चलेको तर उत्तिकै बुलन्द आवाज राख्न सक्ने सशक्त मान्छेहरू अहिले हामीसँग छ होइन। विभिन्न खालको चरणबद्ध जनआन्दोलनदेखि लिएर अरू थुप्रै राजनीतिक सामाजिक आन्दोलनहरूले त्यो नेतृत्व वर्ग चाहिँ प्रड्युस गरिसकेको छ होइन हामी सामु। भनेपछि त्यस्ता खालको चाहिँ नेतृत्व शक्ति पङ्क्ति जो चाहिँ युवा नै मानिन्छ अझै पनि, भनेपछि त्यो पङ्क्तिलाई पनि मजाले अगाडि सार्नलाई तपाईँ स्थान छोड्नु पर्यो कि होइन। आफूले सधैँ ओगटी राख्ने होइन, आफूले ओगटेको चाहिँ अब चाहिँ त्यसमा अलिकति केही रूपमा चाहिँ हट्न पर्यो र त्यसलाई चाहिँ भनौँ न एक खालको त्यो रिले रेस जस्तो हामीले यहाँसम्म पुर्यायौँ, अब हामी ब्याकमा बस्छौँ र युवा शक्ति चाहिँ अगाडि आएर त्यसलाई चाहिँ नेतृत्वकारी गर्नु पर्यो, चाहिएको चाहिँ हामी पछाडि बसेर गर्न सक्छौँ भन्ने खालको एउटा कुरा त्यो चाहिँ हुनु जरुरी छ, जुन कुरा अब अहिले त्यति राम्रोसँग हुन सकिरहेको छैन होइन। अर्को अब यो समावेशिताको कुरा गर्दाखेरि चाहिँ अब यो युवा भन्दा बाहेक अरू कसको कुन समुदायको अथवा कुन लिङ्गको कुन वर्गको त्यहाँ अनुहार देखिन्छ भन्ने पनि एउटा इम्पोर्टेन्ट कुरा हो। किनभने त्यसले पनि देखाउँछ कि कसको प्रतिनिधित्व कसले गर्छ अनि त्यो प्रतिनिधित्व गर्ने अनुहारले कुन मुद्दा बोक्छ अनि त्यो मुद्दा चाहिँ कहाँसम्म लानको लागि त्यो उसको पछाडि कति जमात छन् भन्ने कुरा पनि त्यहाँनिर जोडिन्छ होइन। सो त्यही अघिल्लो भन्दा अहिले के हदसम्म त्यो चाहिँ अब अलिक आवश्यकता परेर पनि हो, बाध्यता पनि हो एउटा चाहिँ होइन। बाध्यता चाहिँ इन द सेन्स कि तपाईँले पहिला जस्तो अब 3 जना मात्रै मान्छे, त्यो पनि पुरुष, त्यो पनि ब्राह्मण समुदायका अथवा चाहिँ होइन अलिकति पढे लेखेका भनिएका मात्रै राख्नुभयो भने त्यसको भ्यालिडिटी त अब कसैले होइन भ्यालिड हो भन्ने खालको माथि प्रश्न उठ्छ नि त। सो आफ्नै सेल्फ भ्यालिडेसनको लागि पनि अलिकति इन्क्लुसिभ होइन अलिक ब्रोडर हुनुपर्ने त्यो बाध्यता पनि छ। तर त्यो बाध्यता भन्दा पर गएर चाहिँ त्यसलाई साँच्चै होइन हामीले यसलाई कसरी अझै मजासँगले अलि मिनिङफुल पार्टिसिपेसन होइन डिसिसिभ त्यो रोलमा चाहिँ अरू धेरै त्यस्तो कम्युनिटीको मेम्बरहरूलाई ल्याउन सकिन्छ भन्नेतर्फ चाहिँ अलिकति राम्रोसँग स्ट्रेटेजिकली नै जानुपर्ने आवश्यकता छैन, जुन चाहिँ अब गर्ने भन्ने एक खालको वैचारिक रूपमा चाहिँ होइन वैचारिक र अब त्यो सैद्धान्तिक रूपमा चाहिँ त्यो अँगालिएको छ। बट देन त्यसको व्यवहारिक पाटो चाहिँ अलिकति जटिल नै छ। त्यो भएको कारणले पनि अझै पनि लिडरसिपमा चाहिँ अलि त्यति धेरै इन्क्लुसिभ देखिँदैन। अब भनौँ न यो अस्तिको केही मार्चहरू गरियो होइन, यो अहिलेको यो नागरिक समाजले गर्दाखेरि अस्ति महिला मार्च गरियो होइन। त्यो महिला मार्चमा महिलाहरूको यति धेरै राम्रो सहभागिता थियो, महिलाहरू आफैले त्यसलाई चाहिँ इनिसिएसन लिएर गर्नुभएको थियो होइन। तर त्यसलाई चाहिँ फेरि कस्तो भयो भने अरू नागरिक समाजको अरू आन्दोलन अरू इभेन्ट र त्यो इभेन्टलाई चाहिँ मात्रै हामीले यसो कसरी पब्लिकमा लियो के पब्लिक कन्जम्सनको हिसाबले लियो भन्दाखेरि त्यो महिला मार्च यति धेरै विवादित भयो, आलोचित भयो, त्यहाँ बोल्ने वक्ताहरूलाई चाहिँ क्वेसन उठाइयो होइन। खास गरी युवा हाम्रो सञ्जीवनीजीलाई एकदम बढी सामाजिक सञ्जालमा व्यक्तिगत रूपमै पनि सामूहिक रूपमै पनि एकदम धेरै त्यो धम्कीहरू धेरै कुरा आए होइन। त्यो भनेको चाहिँ हाम्रो युवा नेतृत्वलाई अझै पनि स्वीकार्नलाई अथवा युवा आवाजहरूलाई स्वीकार्नलाई गाह्रो छ। त्यो किन गाह्रो छ भन्दाखेरि युवाहरूले यो समाजको जुन जटिलता छ नि त्यो जटिलतालाई तोडेर अब नयाँ खालको सृजनात्मक
एक खालको विचार सृजनात्मक अभ्यासहरू व्यवहारहरूलाई बाहिर ल्याउनलाई पुरानो त्यो पुरातनवादी जुन खालको सोच छ परम्परा अभ्यास व्यवहारहरूमाथि चाहिँ त्यो धक्का दिएर अरू नयाँ खालको रिफर्म मात्रै होइन कि त्यसलाई चाहिँ एकदम तोडेर नयाँ बनाउनुपर्छ भन्ने खालको आइडियाहरू अगाडि सारेपछि चाहिँ अनि फेरि त्यहाँभित्र पनि के हुँदो रहेछ त्यो थ्रेड क्रिएट हुने के त्यो थ्रेडको अनि त्यो रिबटल जस्तो त्यसलाई फेरि फर्केर आउने क्रममा चाहिँ बढी युवाहरूको एकदम छ होइन त्यो बेलामा चाहिँ अलिअलि भनौँ न त्यो त्यस्तो खालको पनि देखिएको छ भनेपछि चाहिँ हाम्रो सिभिल सोसाइटी पनि अ पार्ट अफ कस्तो छ भने हाम्रो सोसाइटी आफै कसरी चल्छ भन्ने खालको त्यहाँ पनि त्यसको रिफ्लेक्सन देखिन्छ अब हाम्रो सोसाइटी त्यति धेरै प्रोग्रेसिभ भइसकेको छैन सो त्यो हिसाबले चाहिँ अलिकति इन्क्लुसिभ हजुर 1 मिनेटमा समराइज हुन्छ हुन्छ सो त्यो इन्क्लुसिभनेस ल्याउनको लागि पनि अब हाम्रो सोसाइटीको जुन खालको एकदम जटिल खालको संरचना छ नि सामाजिक रूपमा सामुदायिक रूपमा अनि आइडियोलोजिकल्ली पनि त्यो सबै कुरालाई चाहिँ एकै ठाउँ ल्याउन चाहिँ एकदम गाह्रो छ होइन त्यो एकै ठाउँ ल्याउँदाखेरि चाहिँ धेरै कुरा सँगसँगै जुझ्ने हुँदाखेरि चाहिँ त्यो अलि के भन्ने जटिलै रहेछ सो त्यसमा चाहिँ धेरै कुराहरू सँगसँगै जानुपर्छ लिगल्ली पनि सोसल्ली पनि होइन अनि अर्को चाहिँ अब हाम्रो यो के भन्छ मेन्टल्ली हामीले धेरै कुरा एटिच्युडनल हिसाबले पनि अगाडि लानुपर्ने चाहिँ जरुरी छ भन्छु म अहिलेलाई मैले यहाँ रोकेँ है त धन्यवाद कैलाशी हजुरले चाहिँ सुरुमा यो युथलाई चाहिँ जसरी हामीले एउटै दालोमा हालेर चाहिँ हेरिरहेका छौँ त्यो चाहिँ पहिलो कुरा चाहिँ हामीले युथलाई एउटामै नहालिकन हामीले विभिन्न भागमा विभाजित गरेर चाहिँ युथलाई केलाउनु पर्छ र अर्को चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो लिडरसिप ट्रान्सफर्मेसन चाहिँ अलिकति ठप भइरहेको जस्तो छ जहिले पनि एउटै फेसेसमा त देखिरहने होइन मुभमेन्टमा होस् चाहे त्यो मुभमेन्टमा होस् या पोलिटिकल रिप्रेजेन्टेसनको कुरा होस् या कुनै पावर या कुनै पनि रिप्रेजेन्टेसनको कुरा होस् लिडरसिप ट्रान्सफर्मेसन नभएर पनि अलिकति यो युवाको नेतृत्व नबढेको र जसरी अहिले रिसेन्ट डेजमा यो युथ मुभमेन्टहरू चलिरहेका छन् त्यसमा पनि अपच ढङ्गले किनभने अलिकति ट्रेडिसनल जति पनि नर्म्स छ त्यसलाई चाहिँ अपच तरिकाले चाहिँ यो अहिलेको जुन चाहिँ ट्रेडिसनल सोसाइटीले चाहिँ दिन नसकेको कारणले गर्दाखेरि युवालाई हेरिने नजर चाहिँ हाम्रो यो ट्रेडिसनल सोसाइटीले चाहिँ अलिकति एक्सेप्टेबल फर्म नभएको हुनसक्छ भन्ने कुराहरू गर्नुभयो तपाईँको भनाइको लागि धन्यवाद हामी फेरि पनि डिस्कसनमा तपाईँसँग जोडिने छौँ र यो भन्दै हामीले यो डिस्कसन गरिराख्दाखेरि हामीसँग जति पनि श्रोता जोडिनु भएको छ आफ्नो केही जिज्ञासा प्रश्नहरू भए चाहिँ आफ्नो हामीलाई च्याट बक्समा लेखेर पठाउनु होला हामी यो प्रश्नको क्रममा तपाईको प्रश्नलाई पनि समावेश गरेर चाहिँ हाम्रो वक्ताहरूलाई चाहिँ हामी प्रश्नहरू सोध्नेछौँ र यो भन्दै चाहिँ म अब हाम्रो शिव हरिगेवालीजी हुनुहुन्छ उहाँ चाहिँ अध्येता पनि हुनुहुन्छ र उहाँले चाहिँ लेखक पनि हुनुहुन्छ होइन अब यो भनिन्छ मिडिया इज अ भेरी स्ट्रङ पिलर जब कुनै पनि नागरिक समाजका हामी कुराहरू गर्छौँ भने चाहिँ मिडिया इज अ भेरी स्ट्रङ पोइन्ट टु ब्रिङ दि भोइसेस अफ इन्जस्टिस र जति पनि असमानताको कुराहरू छ त्यसको लागि चाहिँ मिडिया एकदमै महत्त्वपूर्ण भूमिकामा हुन्छ भन्ने कुराहरू छ र मैले चाहिँ हजुरलाई यहाँ राख्न खोजेको प्रश्न चाहिँ यो मिडियाको भूमिका कस्तो हुन सक्छ जहिले जति पनि मुभमेन्टहरू भइरहेका छन् किनभने कति सकारात्मक कुराहरू हुँदाखेरि पनि नकारात्मक कुराहरूले छोपेको छ यो नागरिक समाज होइन यो मिडियाको भूमिकालाई पनि अलिकति तपाईँले रिफ्लेक्ट गर्दै चाहिँ यो हाम्रो यो नागरिक समाजलाई चाहिँ कसरी एकदमै समावेशी अघि कैलाशीले भन्नुभएकै कुराहरूलाई पनि समेटेर यो इन्द्रेणी नागरिक समाज बनाउन युवाको कस्तो भूमिका हुन सक्छ भन्ने कुरालाई एड्रेस गर्न चाहिँ मैले हजुरलाई अनुरोध गर्दछु। हस् धन्यवाद वृद्धिकाजी र यहाँहरू सबैलाई मेरो नमस्कार। मैले यो भिडियो खोलेको छैन, म चाहिँ यो चितवनको माडी नगरपालिका 8 को गन्धर्व बस्तीमा छु अहिले चाहिँ र अलिकति यो इन्टरनेटको कनेक्सनको कारणले पनि मैले भिडियो अफ गरेको छु। यहाँहरू सबैलाई र यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण कार्यक्रमको लागि समता फाउन्डेसनलाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भने नेपालको हरेक नागरिक आन्दोलन अथवा नागरिक समाज, मैले आफ्नो प्रस्तुतिमा चाहिँ यो नागरिक समाजलाई चाहिँ नागरिक आन्दोलन भनेर चाहिँ सम्बोधन गरेको छु, त्यसरी नै बुझिदिनु होला। र यो सबै आन्दोलनहरूमा सबभन्दा बढी क्षति भोगेको र सक्रिय भएको पुस्ता युवा पुस्ता हो भन्ने लाग्छ मलाई। हरेक आन्दोलनहरूमा चाहे त्यो राणा विरोधी आन्दोलन होस्, चाहे त्यो पञ्चायत विरोधी आन्दोलन होस् अथवा त्यो 62-63 को आन्दोलन, ती सबै आन्दोलनमा चाहिँ उनीहरूको सक्रिय सहभागिता छ। अझ माओवादी जनयुद्धलाई पनि जोड्न सकिन्छ। तर
ती आन्दोलनहरूमा उनीहरू नै बढी क्षति पनि भएको छ, उनीहरूले नै बढी सङ्घर्ष गरेका छन्। तर आन्दोलनपछि चाहिँ उनीहरूको सहभागिताको विषय चाहिँ छायामा परेको छ, अथवा लाभ, आन्दोलनको लाभ लिने ठाउँमा जहिले पनि उनीहरू पछाडि छन्। अब किन यो हुन सकिरहेको छैन भन्ने विचारमा चाहिँ मैले अघि कैलाशजीले भनेको कुरामा अझ थप जोड्दै, विशेष गरेर हाम्रो आन्दोलनहरूको वैचारिक आधार, वैचारिकी र आन्दोलनको ज्ञान निर्माणको आधार चाहिँ हो भन्ने लाग्छ त्यसो हुन नसक्नुमा। जस्तो राणा विरोधी नागरिक आन्दोलन थियो, त्यसको वैचारिक आधार चाहिँ विशेष गरेर चाहिँ राणाकालीन बन्द समाज र मुलकी ऐन जस्ता कानुनी संरचनाहरू भित्रै थियो त्यसको वैचारिक निर्माण भएको। त्योभन्दा बाहिरबाट राणा विरोधी नागरिक आन्दोलनको चाहिँ वैचारिक निर्माण हुन सकेको थिएन। भलै त्यो तत्कालीन समयमा प्रगतिशील थियो, क्रान्तिकारी थियो। त्यसै गरी पञ्चायतको जुन हाम्रो नागरिक आन्दोलनहरू भयो त्यसको वैचारिक चाहिँ विशेष गरेर राणा विरोधी आन्दोलनबाट उठेको र 7 सालको प्रजातन्त्रले एउटा दिएको खुला समाज त्यसको आधारमा निर्माण भएको थियो, अथवा त्यो 2019 को संविधान भनौँ अथवा 2020 को मुलकी ऐन, यी विषयहरूले चाहिँ त्यति बेलाको चाहिँ आन्दोलनको वैचारिक निर्माणमा चाहिँ मद्दत गरेको थियो। र 62-63 को जुन आन्दोलन थियो त्यसमा सहभागी हुने जो युवा पुस्ता थियो त्यो विशेष गरेर माओवादी जनयुद्धको प्रभावबाट आएको, अथवा त्यो चाहिँ एउटा पञ्चायती कालखण्डमा उसले अध्ययन गरेको, अथवा महेन्द्रमाला नै पढेर आएको महेन्द्रीय राष्ट्रवाद अथवा हिन्दूवाद, त्यसबाट प्रशिक्षित पुस्ता थियो। भले त्यो तत्कालीन समयमा क्रान्तिकारी पुस्ता थियो, तर त्यो जुन महेन्द्रीय राष्ट्रवादको धङधङी र हिन्दूवादको धङधङीबाट चाहिँ पूर्णतया त्यो बाहिर आइसकेको थिएन भन्ने चाहिँ मलाई लाग्छ। अहिले आएर हामी कहाँ 4 किसिमका नागरिक आन्दोलनहरू छन् अथवा नागरिक समाजहरू छन्। एउटा छ प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न किनभने देशै बिग्रिन्छ भन्ने खालको नागरिक समाज छ, त्यो सत्तापक्ष हो। प्रधानमन्त्रीले राजीनामा दे भनेर अर्को नागरिक समाज छ, त्यो प्रतिपक्ष। र त्यसै गरी अर्को छ बृहत नागरिक आन्दोलन। बृहत नागरिक आन्दोलनले एउटा व्यवस्थित तरिकाले खाका बनाएर आन्दोलनका मुद्दाहरू बनाएर एउटा आन्दोलनको बाटोमा छ, भलै त्यो पनि केही हदसम्म सेलेक्टिभ एक्टिभिजम गरेको देखिन्छ, केही निश्चित मुद्दाहरूमा त्यसले पहल गरिरहेको देखिन्छ, त्यसको कमजोरी छ। तर यो अघि कैलाशजीले भने जस्तै अहिलेसम्मको चाहिँ प्रगति, हाम्रो प्रगतिलाई हेर्दा अलि धेरै सहभागितामूलक, समावेशी र केही हदसम्म चाहिँ समाजको प्रतिबिम्ब देखिने खालको देखिन्छ, तर त्यो पूर्णतया छैन। अर्को छ संस्कृति, सभ्यता र समुदायगत नागरिक आन्दोलनहरू छन्, जस्तो कि सम्पदा आन्दोलन छ, अतिक्रमणको विरुद्ध, विस्थापनको विरुद्ध अथवा वातावरणको विरुद्ध उठिरहेको नागरिक आन्दोलन छ, दलित जनजातिहरूको, महिलाहरूको लगायतका आन्दोलनहरू छन्। तर यी सबै आन्दोलनहरूका, अहिले भइरहेका आन्दोलनहरूको वैचारिकीमा केही साझापन छ। त्यसमध्ये यी सबैको आन्दोलनको जुन नेतृत्व पङ्क्ति छ त्यो युवाहरू छैनन्। यसको नेतृत्वमा विशेष गरेर पञ्चायतकालीन युवाहरू थिए, जो उनीहरू केही हदसम्म पञ्चायत विरोधी थिए र त्यो आन्दोलनसँग जोडिएका थिए र प्रभावित भएका थिए। तर कहीँ कतै अहिलेको आन्दोलनका नेतृत्व पङ्क्तिमा जबकि त्यो केही सहभागी छ, तर युवाहरूले पूर्णतया हस्तक्षेप गर्न सकेका छैनन्। त्यो महेन्द्रीय राष्ट्रवादको धङधङी अथवा हिन्दुत्वको धङधङीले अझै छोडेको छैन कि भन्ने शङ्का गर्ने ठाउँहरू देखिन्छन्। यसको पछिल्लो उदाहरणको रूपमा जस्तो कि चुच्चे नक्साको विषयमा पुरै राष्ट्रवादी धार मजाले उर्लियो, तर मधेसमा अघि कञ्चनजीले भने जस्तै मधेसमा त्यत्रो आन्दोलन हुँदा चुच्चे नक्साको विषयमा बोल्ने पुस्ता चाहिँ मौन थियो, अधिकांश त मौन थियो। त्यो सक्रियता र मौनताको हामीले चाहिँ मूल्याङ्कन गर्नु जरुरी छ। र गएको 5-6 वर्षमा के दलित समुदायसँग सम्बन्धित घटनाहरू अथवा दलित समुदायका व्यक्तिहरूको जातकै आधारमा हत्या भएको छ, अथवा रुकुम नरसंहार, अजित मिजारको घटनाहरू बढी चर्चामा आए। ती घटनाहरूमा पनि सिङ्गो दलित समुदाय चाहिँ न्यायका लागि सडकमा आउँदा हामीले अहिले भन्न सक्दैनौँ कि नागरिक आन्दोलन पनि सडकमा थियो। व्यक्तिगत रूपमा सहभागिता जनाउने आफ्नो ठाउँमा छ,
तर मूलधारको भनिरहेको अथवा मानिरहेको नागरिक आन्दोलन चाहिँ यी आन्दोलनहरूमा त्यो खालको सक्रियतामा हुन त हामीसँग कोरोनाको कहर पनि थियो, त्यसले पनि केही प्रभावित पारेको होला, तर त्यो ढङ्गले आइरहेको देखिँदैन। त्यसैले कहीँ न कहीँ हामीले भनिरहेको नागरिक समाजको वैचारिकी निर्माणको नटबोल्ट चाहिँ केही खुकुलो भएको हो कि कतै समस्या छ कि भन्ने देखिन्छ। मुसरहरू डोजर आतङ्क बस्तीमा उनीहरूका घरहरू स्थानीय निकायले भत्काइदिन थालेपछि माइती घरमा आएर आन्दोलन गरे, अथवा लकडाउनकै पिरियडमा चाहिँ जनकपुरमा मुसर समुदायको ठुलो आन्दोलन भयो। 7,000 मान्छेहरू चाहिँ जनकपुर घेर्न आए। तर ती आन्दोलनहरूलाई चाहिँ हामीले पत्तै पाएनौँ। त्यो चाहिँ अघि कञ्चनजीले भन्नुभएको थियो, मधेसी समुदाय, पहाडे समुदाय, हिमाली समुदायको छुट्टा छुट्टै नागरिक समाज पो भयो भन्नुभएको थियो। यो विषयमा चाहिँ मधेसभित्रको एउटा शक्तिशाली वर्गको नागरिक समाज पनि मौन बस्यो। पहाडको त झनै काठमाडौँको भनौँ न, त्यसले पत्तै पाएन, अरूले त पत्तै पाएन। पत्ता पाउने ठाउँको पनि त्यो अलिकति मौन जस्तो देखियो। त्यही भएर आजको युवाले चाहिँ सोच्नै पर्ने मुख्य विषय चाहिँ हाम्रो आन्दोलनको वैचारिकी, हाम्रो नागरिक समाजका आन्दोलनको वैचारिकी चाहिँ कहाँ गएर खुकुलो भएको छ भन्ने विचारमा हामीले बढी सोच्नुपर्छ जस्तो लाग्छ। त्यसै भएर अहिले हामीले खोजिरहेको अथवा हामीले देखिरहेको नागरिक समाज चाहिँ इन्द्रेणी रङको छ त भनेर हेर्दाखेरि निर्ममताका साथ हामीले भन्नुपर्छ कि छैन। त्यो सबैभन्दा बढी दलित महिलाहरू त्यो इन्द्रेणी रङबाट हराएका छन्। मधेसका दलित महिलाहरू, त्यहाँ मेचे, कोचे, सन्थाल, चेपाङहरू हराएका छन्। त्यहाँ नागरिकता विहीनहरू हराएका छन्। लैङ्गिक अल्पसङ्ख्यकहरू त्यहाँ देखिँदैनन्। त मधेस छैन। एउटै जात र लिङ्गको नागरिक समाज नभएर कतै कतै यो राज्यकै प्रतिबिम्ब पो हो कि भन्ने शङ्का गर्नुपर्ने ठाउँ पनि देखिन्छ। त्यो भएर अहिले पनि लिङ्गको विभेदको विषयमा बोल्ने नागरिक समाज चाहिँ जात व्यवस्थाको विरुद्ध बोल्न नसकिरहेको हो कि भन्ने देखिन्छ। सम्पदाको आन्दोलनले कतै मधेसको विस्थापनको चुरेको मुद्दालाई उठाउन नसकेको हो कि भन्ने जस्तो देखिन्छ। आन्दोलनहरूमा हाम्रो समाजको चित्र भौतिक र वैचारिक रूपमै देख्नुपर्ने हो, तर कतिपय अवस्थामा भौतिक रूपमा त्यहाँ समावेशिताको कुरा गर्दाखेरि भौतिक रूपमा व्यक्तिहरूको सहभागिता छ, तर नागरिक आन्दोलन भित्रै पनि उनीहरू चाहिँ एउटा टोकनको रूपमा पो प्रयोग भइरहेको हो कि भन्ने जस्तो पनि देखिन्छ। कतिपय ठाउँमा वैचारिक रूपमा चाहिँ उठेका छन्। नागरिक आन्दोलनले अहिले भइरहेका आन्दोलनहरूले चाहिँ अरू आन्दोलनका मुद्दालाई पनि हामी समेट्छौँ भनेर चाहिँ वैचारिक रूपमा केही उठे जस्तो देखिन्छ, तर भौतिक रूपमा त्यो समुदायको अथवा त्यो मुद्दाको उपस्थिति छैन। हामीले खोजेको इन्द्रेणी नागरिक समाज भनेको हाम्रा यावत समाजका जुन खालको हाम्रो नेपाली समाजको बनोट छ त्यसको चित्र पनि हाम्रो आन्दोलनमा देखियोस् अथवा हाम्रो नागरिक समाजमा देखियोस्। त्यो भौतिक रूपमा मात्रै होइन कि वैचारिक रूपमा पनि भन्ने हो। भौतिक रूपमा देखिने तर वैचारिक रूपमा नहुने, अथवा वैचारिक रूपमा देखिने तर भौतिक उपस्थिति नहुने। किनभने हामीले त समावेशीकरण भने त वैचारिक रूपमा मात्रै सहभागिताको कुरा होइन, त्यहाँ भौतिक रूपमा पनि उपस्थिति चाहियो भन्ने कुरा हो। त्यही भएर हामीले यो विषयलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यो हुनाले हाम्रो अहिलेको युवा पुस्ताले विशेष गरेर हाम्रो आन्दोलनको वैचारिकी निर्माणमा हस्तक्षेप गर्नुपर्छ जस्तो लाग्छ। र अरू फरक फरक आन्दोलनमा सक्रिय भएका युवा पुस्ता जो छन्, मैले अघि पनि भनिसकेँ, सबभन्दा बढी सक्रिय र क्षति भोगेको चाहिँ हाम्रो पुस्ता हो भनेपछि हाम्रो पुस्ता जो हरेक विविध नागरिक आन्दोलनमा जोडिएर आन्दोलित हुनुहुन्छ, प्रतिरोध गरिरहनु भएको छ, उहाँहरू चाहिँ एक ठाउँमा आएर चाहिँ एउटा सहकार्य गर्ने अथवा चाहिँ एउटा आन्दोलनलाई अर्को आन्दोलनले चाहिँ एउटा साझेदारको रूपमा सपोर्ट गर्ने खालको आन्दोलन निर्माण गर्न सक्यो भने त्यो सम्भव हुन्छ जस्तो लाग्छ। अघि मिडियाको कुरा उठाउनु भएको छ। मिडियाले पछिल्लो समयमा राम्रै सहयोग गरिरहेको छ नागरिक आन्दोलनहरूलाई प्रवर्धन गर्न अथवा नागरिक आन्दोलनले उठाएको मुद्दालाई चाहिँ प्रवर्धन गर्नको लागि, अझ एम्प्लिफाई गर्नको लागि चाहिँ सहयोग पुर्याइरहेको छ। तर हामीले मिडियामा पनि कसको नेतृत्वमा मिडिया छन्, मिडिया कसरी सञ्चालन भइरहेका छन्, कतै सत्ताको वैचारिकीलाई नागरिकहरूमा सहवरण गराउनको लागि चाहिँ मिडियाहरू प्रयोग भएका छन् कि भन्ने पनि शङ्का गर्न सकिन्छ।
जस्तो योभन्दा अघिल्लो सरकारले नागरिकता अध्यादेश ल्यायो, तर त्यो अध्यादेशको हो भले हामीले त्यसको प्रक्रियाको विषयमा कुरा उठाउन सक्छौँ, तर त्यसको जुन फाइदाको विषय थियो, जुन नागरिकताको एकदमै पेचिलो मुद्दा छ हाम्रो जस्तो समाजमा, त्यो विषयमा चाहिँ अलिकति हामीले राम्रो भूमिका खेल्न सकेनौँ कि मिडियाकै भूमिका हेर्दा पनि कतिपय सकारात्मक कुराहरूलाई पनि अथवा चाहिँ सकारात्मक कुरालाई चाहिँ त्यो महेन्द्रीय राष्ट्रवाद मैले भनिरहेको थिएँ अघि, त्यो आएर पो छेक्यो कि मधेसमा नागरिकताको कुरा गर्ने बित्तिकै मधेसी समुदायसँग जोडिन्छ र त्यो विषयलाई चाहिँ राष्ट्रवादसँग जोडिन्छ। अनि दलितको विषयमा पनि मिडियामा आइरहेको छ, तर कसरी आइरहेको छ भन्ने विषयलाई चाहिँ हामीले अलिकति मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। पीडितलाई अझ पीडित दिने तरिकाले त आएको छैन, अथवा आन्दोलनलाई चाहिँ कसरी सपोर्ट गरिरहेको छ भनेर हेर्नुपर्ने पनि हुन्छ जस्तो लाग्छ। त्यही भएर मिडियाको भूमिका महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यति अझ यो मिडिया पनि हाम्रो एक किसिमको दङदङ्गीबाट, विशेष गरेर राष्ट्रवादको हिन्दुत्वको दङदङ्गीबाट हाम्रो मिडिया र हाम्रो ज्ञान उत्पादनका संरचनाहरू अझै बाहिर आउन सकेका छैनन् कि जस्तो लाग्छ। त्यो शङ्का गर्ने प्रशस्त ठाउँ देखिन्छ। हस्त सायद मेरो समय सकियो होला। धन्यवाद शिवहरिजी। तपाईँले चाहिँ हामीसँग भएका नागरिक समाज पनि एकदमै धेरै के भन्छ चारवटा विधामा बाँडिएका छन्। एउटा सत्ता पक्ष, प्रतिपक्ष, अनि अर्को चाहिँ यो बृहत नागरिक समाज र सांस्कृतिक र सभ्यतासँग सम्बन्धित नागरिक समाजको कुराहरू गर्नुभयो। र तपाईँले चाहिँ यो नागरिक समाज भनेको चाहिँ वैचारिक रूपमा चाहिँ छन्, तर भौतिक रूपमा चाहिँ नसकेको समावेशिताको लागि वैचारिक र भौतिक रूपमा दुवै खालके हुनुपर्छ भन्ने कुराहरू उठाउनु भयो। र हामी चाहिँ पहिलो चरणको यो उसमा सकिसकेका छौँ। पहिलो चरणको प्रश्न हामीले गरिसकेका छौँ हामी चारैजना वक्तासँग, र हामी दोस्रो चरणमा छौँ कार्यक्रमको। र फेरि पनि हामी श्रोता जति पनि हामीसँग जोडिनु भएको छ फेसबुक लाइभ र जुमबाट चाहिँ यहाँहरूको केही प्रश्न भए हाम्रो वक्ताहरूसँग कृपया च्याट बक्समा हामीलाई लेखेर पठाउनु होला। र सँगसँगै हामीले एउटा गुगल लिङ्क पनि सेयर गरेका छौँ च्याट बक्समा। आफ्नो विवरण राखेर चाहिँ हामीलाई सहयोग गरिदिनु होला। तपाईँको सहभागिता चाहिँ हाम्रो विवरण भरेर चाहिँ जनाइदिनु हुनको लागि म अनुरोध गर्दछु। र दोस्रो चरणको प्रश्न पनि म शिवहरिजीबाट नै सुरुवात गर्न चाहन्छु। अघि हामीले कुरा गऱ्यौँ लिडरसिप ट्रान्सफर्मेसनको कुराहरू पनि भयो, कसरी चाहिँ युवा नेतृत्वहरू चाहिँ आवश्यकता छ अहिलेको यो नागरिक समाजमा भन्ने कुराहरू भयो, र युवाहरूको चाहिँ त्यसरी जति भूमिका हुनुपर्ने हो त्यो भएको छैन भन्ने कुराहरू पनि हामीले समावेश गरेर छलफलमा ल्याएका छौँ। र अबको प्रश्न चाहिँ हामीले जुन चाहिँ नेतृत्व यो हुँदै पनि तर जति हामीले अपेक्षा गर्नुपर्ने हो युवासँग, कि युवाहरूको चाहिँ सहभागिता भइरहेको छ कि छैन, यो नागरिक समाजमा चाहिँ युवाहरूको अर्थपूर्ण सहभागिता भएको छ कि छैन, र यदि छैन भने चाहिँ अर्थपूर्ण सहभागिता चाहिँ युवाहरूको यो नागरिक समाजमा कसरी गर्न सकिन्छ भन्ने भनाइ समेटेर हामी चारैजना वक्ताहरूको कुराहरू सुन्नेछौँ। र सुरुवातमा चाहिँ शिवहरिजीबाट नै सुरुवात गर्न चाहन्छु। म 5 मिनटमा आफ्नो धारणाहरू व्यक्त गरिदिनलाई म शिवहरिजीलाई रिक्वेस्ट गर्छु। मैले अघि भनिरहेकै कुरामा थप्न चाहेँ, त्यसैसँग जोडिन्छ यो प्रश्न पनि। विशेष गरेर मैले अहिलेको युवा पुस्ताहरूको नागरिक आन्दोलनमा चाहिँ सहभागिता छ, तर त्यो कति प्रभावकारी छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो वैचारिकीसँगै जोडिन्छ। आन्दोलनको वैचारिक निर्माण कसरी गर्ने त्यो प्रक्रियासँगै जोडिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले युवाको सहभागिता छ, तर त्यो युवाले हिन्दू राष्ट्रवादको नारा उचालिरहेको छ, महिलामाथि विभेद, दलितमाथिको विभेदको विषयमा चाहिँ मौन बस्छ, र विभेदको कुरा आउने बित्तिकै उसले चाहिँ कहीँ न कहीँ आफ्नो बुवा, हजुरआमा अथवा चाहिँ हजुरबुवाहरू, आमाहरूलाई दोष दिएर पन्छिन चाहन्छ। त्यो पुस्ता छ, त्यो पुस्तालाई हामीले युवा मान्ने कि नमान्ने। त्यही भएर मैले त्यो पुस्ताको वैचारिकी चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ मलाई। हाम्रो नागरिक आन्दोलनको वैचारिकको विषय त्यही विषयसँग, त्यही समस्यासँग जोडिन्छ। मैले त जातीय विभेद मान्दिनँ, तर मेरो बुवा आमाले मान्नुहुन्छ भन्ने कुरा जुन पुस्ताले गरिरहेको छ, अथवा हामीले चाहिँ कोटा र कोटाको विषयलाई जुन पुस्ताले उठाइरहेको छ, त्यसले त हाम्रो पुस्ता चाहिँ हाम्रो हजुरबुवा हजुरआमाको पुस्ताभन्दा अझ बढी रेसिस्ट, कास्टिस्ट भएको हो कि भन्ने चाहिँ शङ्का ममा छ।
त्यो देखिन्छ। किनभने हाम्रो बुवा आमाहरूले त एउटा तिमीहरू पढे लेखेको पुस्ता अथवा जानेको पुस्ता हो, तिमीहरूले जे भन्छौ हामी त्यो स्वीकार्न तयार छौँ भन्छौँ। तर हामी उहाँहरूलाई दोष दिएर हामी चाहिँ त्यो काम गर्न सकिरहेका छैनौँ अथवा चाहिँ पन्छिँदैछौँ भन्ने त्यो खालको समस्या देखिन्छ। मैले चाहिँ अब के गर्ने भन्ने विषयमा विशेष गरी यो नागरिक आन्दोलनको वैचारिक निर्माणमा के गर्न सकिन्छ भन्ने विषयमा जाँदाखेरि हामीले चाहिँ विशेष गरेर अहिलेको नागरिक आन्दोलन कसलाई चाहिएको भने जो समुदायको सबभन्दा तल्लो तहमा रहेका छन् र सीमान्तकृत छन्, राज्यको मूलधारबाट बाहिर रहेका छन्, ती समुदायलाई र त्यहाँका युवाहरूलाई अझ सबभन्दा बढी नागरिक आन्दोलन चाहिएको, नागरिक समाज चाहिएको। र त्यसको लागि हाम्रो पहल भनेको ती युवाहरूको वैचारिक निर्माणमै हो भन्ने लाग्छ मलाई। मैले सानो केही उदाहरण जस्तो समता फाउन्डेसनले पनि गरेको छ। यसभन्दा अगाडि हाम्रो आदरणीय राजेन्द्र महर्जन सरको नेतृत्वमा दलित समुदायका केही युवाहरूलाई विशेष ज्ञान उत्पादनमा अथवा आन्दोलनको वैचारिक निर्माणमा चाहिँ कसरी सहयोग गर्न सकिन्छ, कसरी उठाउन सकिन्छ भनेर उहाँले एउटा पहल सुरु गर्नुभएको थियो केही साथीहरूको सहयोगमा। त्यो पहलले के देखाएको थियो भने चाहिँ कहिल्यै मिडियामा नदेखिएको पुस्ता, कहिल्यै मूलधारको ज्ञान निर्माणको प्रक्रियामा सहभागी नभएको पुस्ताले 101 आन्दोलनको लागि चाहिँ ऊर्जा दिन सक्ने खालको चाहिँ एउटा पुस्ता निर्माण भएको थियो। त्यही भएर हाम्रो अबको लगानी भनेको, हाम्रो अबको फोकस भनेको चाहिँ नागरिक समाजहरूको नेतृत्व लिन सक्ने गरी र सही मुद्दाहरूलाई उठाउन सक्ने गरी हस्तक्षेप गर्न सक्ने पुस्ताको वैचारिक निर्माणको लागि हाम्रो लगानी त्यता केन्द्रित हुनुपर्छ भन्ने जस्तो लाग्छ। अनि भएका नागरिक समाजहरूलाई कसरी नागरिक नठानिएकाहरूको कुराहरू बोली, उनीहरूको बोली उनीहरूकै भाषामा बोल्न सकिन्छ भनेर निरन्तर प्रश्न गर्ने र आँखा जुदाएर सोध्न सक्ने पुस्ता चाहिँ तयार गर्नु जरुरी छ जस्तो लाग्छ। र तेस्रो कुरा चाहिँ हाम्रा आन्दोलनहरूभित्रैको सहकार्य। अरू आन्दोलनहरू भइरहेका छन्, मधेसको आन्दोलनलाई पहाडको आन्दोलनले जोड्ने, मुसहरको आन्दोलनलाई चेपाङहरूको आन्दोलनसँग जोड्ने, नेवारहरूको सम्पदाको आन्दोलनलाई चाहिँ चुरेको विस्थापनसँग अथवा चुरेको दोहनसँग जोड्ने, त्यो खालले एक अर्का आन्दोलनहरूलाई चाहिँ जोड्न सक्यौँ भने हामीले पक्कै पनि हामीले खोजेको इन्द्रेणी नागरिक समाज बनाउन सक्छौँ भन्ने जस्तो लाग्छ मलाई। हस् त, धन्यवाद। धन्यवाद शिवहरिजी आफ्नो भनाइ राखिदिनु भएकोमा। अब हामी कैलाश राईजीपट्टि जान्छौँ। हजुरलाई पनि प्रश्न त्यही नै छ कि अहिले भएको जति पनि यो नागरिक समाजमा जति पनि आन्दोलन छ र के नागरिक समाजमा चाहिँ युवाको अर्थपूर्ण सहभागिता छ कि छैन, र छैन भने चाहिँ यो अर्थपूर्ण युवाको सहभागिता चाहिँ कसरी गर्न सकिन्छ होला? थ्याङ्क यू मृतिकाजी फेरि अर्को राउन्डको क्वेसनको लागि। हजुर, धेरै कुरा चाहिँ मलाई लाग्ने कुरा हाम्रो शिवहरिजीले पनि भन्नुभयो, त्यसमा अलिकति उहाँले उहाँको कुरामा टेकेर थोरै थप्नुपर्ने कुरा मात्रै राख्छु म, होइन? नागरिक समाजको यो जुन खालको एक्टिभिजम छ, त्यो एक्टिभिजममा चाहिँ युवाहरूको अर्थपूर्ण सहभागिता चाहिँ पछिल्लो समयमा एकदमै धेरैलाई महसुस भएको, त्यो हुनुपर्छ, गर्नुपर्छ, त्यो राख्नुपर्छ भनेर एकदमै भइराखेको एउटा डिबेटेबल विषय हो, होइन? डिबेटेबल इन द सेन्स कि गर्नुपर्छ भन्ने छ तर त्यसलाई राम्रोसँग फेरि निर्वाह गर्न नसकिराखेको भनौँ न विभिन्न कारणले। अब यसो हेर्दाखेरि चाहिँ अघि शिवहरिजीले इङ्गित गर्नुभएको चाहिँ कि यो अहिलेको रिसेन्ट नागरिक समाजको मात्रै पास्ट इभेन्टहरूलाई मात्रै हेर्ने हो भने पनि त्यो कतिखेर एकदम हस्तक्षेपकारी अथवा कतिखेर चाहिँ मान्छेको नजरमा आयो, त्यसले नयाँ कुरा त नभनौँ तर ठोस कुरा कतिखेर ल्यायो भनेर हेर्ने हो भने जब सीमान्तकृत समुदायका युवाहरू त्यो आन्दोलनमा अगाडि गएर आफ्नो कुराहरू बुलन्दसँग राख्नुभयो, त्यो बेला चाहिँ अब यो इन्द्रेणी भनौँ अथवा चाहिँ समावेशी भनौँ अथवा चाहिँ यो जुन खालको एक खालको जड खालको मुद्दाहरूलाई चाहिँ तोडेर अब त्यहाँभन्दा हाम्रो अर्को स्टेपको हाम्रो मुद्दा के हो त, राज्यलाई हामीले लाने, राज्यलाई के कुरामा हामीले ठोस दबाब दिन सक्छौँ भन्ने खालको मुद्दाहरूको पहिचान गर्न सकेको पनि छ, होइन? त्यो हिसाबले चाहिँ कुनै न कुनै हिसाबले जब युवाहरू त्यहाँ संलग्न हुनुहुन्छ त्यो भूमिकाले चाहिँ नागरिक समाजको मुद्दालाई, नागरिक समाजको त्यो एक खालको एजेन्डालाई फराकिलो बनाउन सकेको छ। त्यो हिसाबले हेर्नु भने केही न केही हिसाबले अर्थपूर्ण भएको छ, तर त्यो चाहिँ त्यसैमा त्यो फेरि एकदमै अहिलेलाई हामीलाई एकदम चित्त बुझ्दो खालको अथवा त्यसैमा चाहिँ हामीले ढुक्क हुनुपर्छ भन्ने खालको कुरा होइन। त्यसले के चाहिँ देखाउँछ भने
नागरिक समाजको हिस्साको रूपमा युवाहरूले आफ्नो सहभागितालाई अर्थपूर्ण र त्यो नागरिक समाजको अबको एजेन्डा अबको मुद्दालाई हामीले कसरी चाहिँ त्यो राज्य समक्ष पुर्याउँछौँ अथवा मूल प्रवाहमा हामी कसरी राख्छौँ होइन, राजनीतिक दलहरूलाई त्यसमा कसरी हामी थप चाहिँ अझै भनौँ न त्यो संवेदनशील बनाउन सक्छौँ भन्ने खालको कुरामा चाहिँ युवासँग त्यो तागत छ भन्ने कुरा त्यसले देखाउँछ। त्यो हिसाबले चाहिँ अर्थपूर्ण सहभागिताको लागि ढोका खोलेको छ भनेर हामीले मान्छौँ। अब यसमा चाहिँ अलिकति भनौँ न अहिले अहिले फेस गरिरहेको एउटा कुरा चाहिँ मलाई यहाँ भन्न मन लागेको चाहिँ अघि हाम्रो शिवहरिजीले पनि वैचारिक निर्माणको कुरा, युवाहरूसँग धेरै कुरा जोस छ, जागर छ, यो गर्नुपर्छ होइन, धेरै कुरामा चाहिँ एकदम त्यो आफ्नो जागरुकता चाहिँ छ होइन, सचेत छ, तर त्यो सचेतपनसँग धेरै कुरा चाहिँ त्यो त्यो वैचारिकताको कुरा चाहिँ हो, त्यो चाहिँ अलिकति ल्याकिङ छ होइन। जस्तै म एक्जाम्पल दिन्छु कि यो महिलाहरूको यौनिकताको विषयलाई लिएर अथवा चाहिँ होइन भर्खरै पनि यो के भन्छ त्यो त्यो बेबी बम्पलाई लिएर जुन खालको कुराहरू छ त्यसैमा पनि हेर्ने हो भने कसले कस्तो खालको प्रतिक्रिया दिन्छन् भन्दाखेरि चाहिँ कति त आफैलाई घातक हुने खालको प्रतिक्रिया एकदम धेरै आइरहेछ। मैले भन्नु खोजेको के मात्रै हो भने म फेमिनिजममा विश्वास गर्छु होइन, अनि तर त्यो फेमिनिजममा विश्वास गर्छु भन्नु बित्तिकै फेरि अरू कुरा मैले देख्दै नदेख्ने भन्ने खालको कुराहरूसँग पनि अलिकति सचेत चाहिँ हुनुपर्छ। त्यो खालको कुरामा युवा पुस्ता चाहिँ एउटा चाहिँ यो नारीवाद सारीवाद भन्ने केही होइन, किनभने हामी त इक्वल छ, मेरो आमाले भन्दा मैले एकदम धेरै गर्नु पाएको छु भन्ने हिसाबले त्यो न्युट्रालिटी जुन मेन्टेन गर्ने एउटा छ नि, न्युट्रालिटी मेन्टेन गर्ने, त्यो न्युट्रालिटीले चाहिँ धेरै इस्युहरूमा साइलेन्स गर्ने एउटा कल्चरको पनि अलिकति ऊ भइरहेछ। अथवा त्यो भनेको चाहिँ एउटा इस्युलाई हामीले पक्रिरहेछौँ भने अरू धेरै इस्युलाई नदेख्ने खालको होइन, त्यो चाहिँ त्यो ब्लाइन्डनेस त्यो खालको पनि एउटा छ जुन कुरामा चाहिँ त्यसले चाहिँ अघि शिवहरिजीले भन्नुभएको छ साझेदारीताको कुरा होइन, अनि सहकार्यको कुरालाई अलिकति गाह्रो पारेको छ त्यो चाहिँ हो। अनि अर्को एउटा कुरा चाहिँ अघिकै कुरासँग जोडिने कुरा, अबको नागरिक समाजभित्र चाहिँ आफ्नो आवाजलाई बुलन्द अथवा आफ्नो सहभागिता अर्थपूर्ण बनाउने हो भने युवाहरू जुन जुन भेगबाट जुन जुन क्षेत्रबाट जुन जुन समुदायबाट जुन जुन समस्यासँग जुझेर आउँदै हुनुहुन्छ नि त्यो कुरालाई समातेर अगाडि जानु पर्यो। यो होइन कि कैलाश राईले चाहिँ अब मूलधारले बोलेकै कुरा मात्रै बोलेर अगाडि जानुपर्छ होइन, त्यो मूलधारले बोलेको कुरा बेसकन यत्र तत्र धेलेरै बोलिसके, अब कैलाश राईको आफ्नो कुरा के हो त्यो चाहिँ उसले लान सक्नु पर्यो होइन, वृद्धिकाको के कुरा हो त्यो कुरा समातेर युवाहरूले अब अगाडि लग्यो भने बल्ल त्यो अर्थपूर्ण हुन्छ। र त्यो कुरालाई समातेर लाँदाखेरि चाहिँ काहीँ काहीँ चाहिँ अस्वीकार्य पनि हुन सक्ने अथवा होइन त्यो रिजेक्सन पनि हुन सक्छ, तर त्यसको लागि पनि एकदम तम तयार भएर हस्तक्षेपकारी भूमिकाको लागि चाहिँ अगाडि बढ्ने हो भने बल्ल अर्थपूर्ण सहभागिता हुन्छ होइन। होइन भनेदेखि चाहिँ त्यो सजिलै एक्सेप्टेन्सको बाटो पनि छ नि त हामी कहाँ होइन, हाम्रो अगुवाहरूले जे कुरा भनिरहनु भएको छ त्यहीमा एकदम आरामसँगले हो एकदम त्यसमै हो भनेर हामीले टाउको हल्लाएर बस्ने खालको त्यो सहज बाटो अप्नायौँ भने चाहिँ फेरि पनि त्यो मिनिङफुल पार्टिसिपेसन पनि हुँदैन, त्यो चाहिँ रेप्लिकेसन अनि अझ चाहिँ त्यो के स्ट्रेन्थेनिङ द ओल्डर हुन्छ नि त्यो पुरानै खालको हाम्रो सिस्टमेटिक कुराहरूलाई चाहिँ हामी थप बलियो बनाउने गर्छौँ होइन। त्यो हिसाबले जसको कुरा हो त्यो उसैले चाहिँ अगाडि लिएर जान सक्नु पर्यो, तर त्यसलाई संयोजनकारी भूमिकाको रूपमा चाहिँ ब्रडर सोसाइटी त्यो सिभिल सोसाइटीको त्यसले चाहिँ गर्नु पर्यो होइन। सो त्यो संयोजनकारी भूमिकालाई चाहिँ मद्दत गर्दै युथहरूले चाहिँ आफै त्यो भूमिकामा पनि आउनु पर्यो र त्यो हुनु पर्यो भन्ने हिसाबले पनि एकदम इन्फ्लुएन्सियल रोलमा विथ इस्युज के इस्यु बिना चाहिँ होइन है। फेरि त्यो ६२-६३मा यतिकै हाम्रो सबैको इस्यु यही हो भनेर गएको जस्तो अब चाहिँ हाम्रो एउटै साझा मुद्दा छ भनेर जाने त छ, तर यहाँ चाहिँ साझा मुद्दा यो हो अनि हाम्रो पृथक पृथक यी मुद्दा चाहिँ हाम्रो विशेष मुद्दा हुने भनेर जाने दुई लेभलको अलिकति सोचेर होइन, कुन कुरामा सहकार्य गर्ने र कुन कुरामा युवाले नै आफै नेतृत्व गर्ने भन्ने कुराको फरक छुट्याएर त्यसमा अडान सहित चाहिँ अगाडि जान सक्नुपर्छ भन्ने लाग्छ। थ्याङ्क यू है त। थ्याङ्क यू कैलाश राईजी तपाईँको भनाइका लागि। अब म कञ्चनजीलाई रिक्वेस्ट गर्न चाहन्छु, प्रश्न पनि त्यही सन्दर्भमा छौँ हामी, अर्थपूर्ण भूमिका कसरी युवाको बढाउने भन्ने कुरा र छ कि छैन भन्ने प्रश्न नै हजुरलाई पनि दोहोऱ्याउन चाहे। हजुर धन्यवाद। मेरा पूर्व वक्ता साथीहरूले यसमा धेरै कुराहरू समेटिसक्नु भएको छ र त्यसमा यदि हामी चारजनै वक्ताहरूको कमन पोइन्ट्सहरू हेर्ने हो भने आई थिङ्क त्यो फोकस जुन हाम्रो छ जुन कन्भर्स छ त्यो एउटै ठाउँमा गइरहेको र अहिलेको अवस्थामा म पहिलाको खास हाम्रो पूर्व वक्ता साथीहरूसँग म डेफिनेटली अग्री गर्छु कि
हरेक आन्दोलनको अग्रपङ्क्तिमा र सहभागिता हेर्ने हो भने युवा नै छन्। त्यसको जोखिम उठाउने पनि युवा छन्। त्यसको डिस्ट्रक्सन जुन ड्यामेज छ आन्दोलनहरूमा हेर्ने हो भने त्यसमा पनि युवा नै अग्रपङ्क्तिमा छन्। तर लाभ लिने ठाउँमा अथवा एउटा समावेशी किसिमको आन्दोलनको त्यो रिजल्टलाई चाहिँ एउटा गन्तव्यमा पुगाउने कुरामा चाहिँ युवा साथीहरू चाहिँ जहिले पनि छुटिएकै देखिन्छ। किनभने त्यति बेला चाहिँ वृद्ध भएका युवाहरूले के अरे वृद्ध भएका नेताहरू चाहिँ आफूलाई युवा भनेर चाहिँ उद्घोष गर्ने परम्परा छ हाम्रो समाजमा, हाम्रो देशमा। र अहिले सबै कुरालाई जोड्दाखेरि मलाई के लाग्छ भन्दा चाहिँ देश सङ्घीयतामा गएपछि चाहिँ युवाहरूले आफ्नो क्षेत्रका स्थानीय सरकार भए, प्रदेश सरकार भए र सङ्घीय सरकारलाई चाहिँ नागरिक समाजसँगको सहकार्यमा चाहिँ मार्ग निर्देशन गर्न सक्छ भन्ने चाहिँ मलाई विश्वास हो। र यो विश्वास चाहिँ मेरो विगत 15 वर्षदेखि चाहिँ मैले स्पेसली प्रदेश 2 र सुदूरपश्चिममा जुन हाम्रो संस्था मार्फत जुन कामहरू गरियो र त्यसमा चाहिँ हामीले सामाजिक विकासको काम मात्र नभएर चाहिँ यो विचार निर्माण गर्ने कामहरूमा पनि र सामाजिक मुद्दाहरूको लागि चाहिँ विचार निर्माण गर्ने कार्यहरूमा चाहिँ लगभग 3000 देखि 3500 युवाहरूलाई चाहिँ हामीले प्रशिक्षण नै दिएका छौँ 15 वर्षमा। र यो 3500 युवाको जुन यो एउटा सोच र स्याम्पल हेर्ने हो भने त्यहाँ चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यसलाई बडा प्रसङ्गलाई जोड्दाखेरि चाहिँ बेलायती मार्क्सवाद एकजना इपी थम्सन, बेलायती मार्क्सवाद उहाँ एउटा मार्क्सिस्ट हिस्टोरियन पनि हो, लेखक पनि हो। र उहाँले आफ्नो राइटिङ्सहरूमा बारम्बार के लेख्नुहुन्छ भन्दाखेरि चाहिँ विश्व भूगोलको जुनसुकै कुनामा जति नै स्थिर र भनौँ न तानाशाही सरकार किन नहोस्, निमुखा र शोषितले चाहिँ एउटा विद्रोहको सुसुप्त चाहिँ आगो बोकेकै हुन्छन् भन्ने उहाँको एउटा यो राइटिङ्सहरूमा धेरै देख्न सकिन्छ। र त्यो आगोलाई ज्वालामुखी बन्न चाहिँ एउटा सानो ट्रिगर अथवा जोड नै काफी हुन्छ भन्ने चाहिँ एउटा यो युनिभर्सल ट्रुथ हो। र आई थिङ्क त्यहाँनिर नै यो युवा होस् या नागरिक समाज हो, त्यसले चाहिँ त्यो जोड अथवा त्यो ट्रिगर चाहिँ बन्न सक्नुपर्छ भन्ने एउटा फर्स्ट प्रिरिक्विजिट जस्तो चाहिँ मान्न सकिन्छ। र यही नै मलाई लाग्छ कि चलायमान राजनीति भनौँ अथवा समाजको सङ्घर्षको एउटा स्थायी संस्कार चाहिँ यही नै हो। र नेपालमा पनि अब धेरै त्यस भनौँ न संविधान संशोधन यदि कुरा हेर्ने हो भने नेपालमा संविधान संशोधन नै एउटा प्रत्यक्ष देखिएको आगो हो। यसमा भाषा, संस्कृति, वेशभूषा र पहिचानको भनौँ न मुस्लो थामिएर चाहिँ बसेका छन् यो कुराहरू चाहिँ। सो यस्तै नागरिकताको सवाल भयो, विकास र समानताको सवालमा चाहिँ यो भुमरीमा काटिएकै छ। सो एउटा ट्रिगरको खाँचो छ र त्यो ट्रिगर र जोड चाहिँ मलाई के लाग्छ भन्दाखेरि स्पेसली युवा वर्ग चाहिँ हुन सक्छन्। तर अघि मेरा पूर्ववक्ता साथी शिवजीले भने जस्तै युवा वर्ग नै त्यो विभाजित छ। त्यो एउटा वैचारिक पुनर्निर्माणमा त्यो हिन्दुत्वको एउटा भनौँ न नसामा अथवा यो राष्ट्रियताको यो एउटा चास्नीमा डुबेर चाहिँ विचारको निर्माण गरिरहेको छन्। र चाहिने मुद्दामा जो सीमान्तकृत समुदाय छन्, जो कमजोर छन्, जो निमुखा छन्, उहाँहरूको मुद्दामा चाहिँ एउटा एकीकृत फोकस चाहिँ हुन नसकेको हो जस्तो लाग्छ। र यो सबै कुरालाई जोड्दा नेपालमा जुन भइरहेको घटनाक्रमहरू छन् धेरै दुःखद छन्। धेरै घटनाक्रमहरू दुःखद छन्। दलित समुदायमाथि भएको यो अत्याचार त म भन्दिनँ, यो हिंसा नै हो। या त्यो मानसिक हिंसा होस् या तपाईँको यो शारीरिक हिंसा होस् या एउटा समुदायले नै गर्ने विभेदको पनि हिंसा नै को रूपमा हेर्न सकिन्छ। सो यो घटनाहरू दुःखद त छन्। तर यही दुःखको बिचमा यदि हेर्ने हो भने केही सकारात्मक सङ्केतहरू पनि देखिएका छन् जस्तो मलाई लाग्छ। र स्पेसली मधेस आन्दोलनकोबाट यो बडा गर्मी छ अहिले यहाँ मधेसमा। सो यो रातले चाहिँ यसले पनि एउटा भनौँ न यस्तै नागरिक समाजमा पनि एउटा यो मधेसको गर्मीको जस्तो पनि राप चाहिन्छ जस्तो लाग्छ। सो एनिवेज कमिङ ब्याक टु द पोइन्ट, यस बिचमा यदि राम्रो कुरा हेर्ने हो भने मधेस आन्दोलनको टाइममा चाहिँ मधेसी युवाहरूलाई चाहिँ म यसमा बडा एउटा रेस्पेक्टफुल वेले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मधेसी युवाहरूले त्यो मधेस आन्दोलनमा चाहिँ एउटा गजबको ट्रान्सफर्मेसन देखाए। त्यसमा के थियो भन्दाखेरि चाहिँ आफूमाथि अपमानजनक ढङ्गले प्रयोग हुने जुन भनौँ न एउटा धोती शब्दको सहज स्वीकार र अपनत्व ग्रहण चाहिँ गरेका छन्। त्यो किन हो भन्दाखेरि चाहिँ पहिले यही नेपाली समाजमा धोती भनेर
मर्सिया भनेर हेपिन्थ्यो, त्यो धोती भन्ने शब्दलाई नै निस्तेज पारेर मधेसी युवाहरूले त्यसलाई अपनत्व गरे, त्यसलाई चाहिँ स्वीकार गरे। यसलाई यदि हेर्ने हो भने अमेरिकामा पनि कालाहरूको छ, अफ्रिकन अमेरिकन्सहरूको जुन उनीहरूलाई पनि गोराहरूले हेलाले जुन भनिन्थ्यो न शब्द एन वर्ड जुन भनिन्थ्यो, त्यसलाई पनि त्यति बेलाको त्यो आन्दोलनले चाहिँ अङ्कमाल गरेर त्यो एन शब्दलाई चाहिँ उनीहरूले आफ्नो बनाए। अब यो एउटा खास सानो कुरा हुन सक्छ, तर मलाई के लाग्छ भन्दाखेरि नागरिक समाजको यस्तै आन्दोलनहरूमा यस्तै सिम्बोलिक सानो कुराले चाहिँ एउटा क्रान्तिकारी कदम चाहिँ अवश्य हुन्थ्यो। आई मिन अलरेडी थियो त्यति मधेस आन्दोलनकै बेला हेर्ने हो भने। र यो केसँग जोडिएको भन्दाखेरि आफ्नो अस्मिता र आत्मसम्मानको लागि लडेको यो सङ्ग्राम जुन थियो त्यति बेला, त्यसको एउटा महत्त्वपूर्ण विजय हो जस्तो मलाई लाग्छ। र किनभने आफूमाथि नै प्रयोग हुने त्यो अति प्रभावकारी अस्त्रलाई नै मधेसी युवाहरूले चाहिँ निस्तेज पारिदियो। त्यो धोती शब्दलाई नै अपनत्व ग्रहण गरेपछि चाहिँ अरूले धोती भन्नुभन्दा नै म धोती, त्यति बेला हेर्नुहुन्छ भने सामाजिक सञ्जालमा रामकुमार शर्मा धोती, कञ्चन झा धोती भनेर यति पनि कि पहाडी समुदायका मित्रहरूले पनि लास्टमा आफूलाई त्यो हुन्छ नि एउटा सपोर्ट देखाउनको लागि लास्टमा त्यो धोती भन्ने चाहिँ शब्द राखेर नै त्यसलाई चाहिँ बडा क्रान्तिकारी ढङ्गले र आई थिङ्क बहुत क्रिएटिभ ढङ्गले नागरिक समाजबाट नै युवाहरूले यो गरेका हुन्। र त्यसमा फेरि दुःखको कुरा म अघि नै भन्न चाहन्छु, नेपालमा एउटा सेन्ट्रल नागरिक समाज भनेर पनि छ, देशभरिको त्यो एउटा सिन्डिकेट जस्तो काठमाडौँमा बस्ने, आर्म चेयर गर्ने, बिचमा प्लेन समातेर माला लगाएर मधेस सुदूर पश्चिम जाने समुदायमा माला लगाउने, हेलो हाई नमस्कार गर्ने, अनि फेरि फर्केर जे मन लाग्यो त्यही लेखिदिने, अनि आफूलाई नागरिक समाजको अङ्गपङ्क्तिमा बन्ने। त्यो टक्काले त्यति बेला पनि यो कुरालाई पहिचान गर्न सकेन। र यस्तो सानो कुराहरूलाई चाहिँ आई थिङ्क मिडियाले चाहिँ यो सानो स्मल वार्सहरू जुन छन्, स्मल रेभोल्युसन्सहरू जुन छन् अक्रस द कन्ट्री, त्यसलाई चाहिँ अझै ध्यानपूर्वक अहिलेसम्म हेर्ने हो भने धेरै नागरिक समाजको आन्दोलनमा अफकोर्स मिडियाले धेरै राम्रो भूमिका निभाएको छ। तर अगेन दलित समुदायको आन्दोलनमा ठिक छ, पहाडको दलित समुदाय, मैले यसमा कुनै वादविवाद गरेर गरेको होइन, पहाडमा भएको घटना जुन छ त्यसलाई चाहिँ फ्रन्ट पेजमा आएका छन्। हाम्रै जनकपुरमा राजु सदा 16 वर्षको एउटा नवयुवक जो भारत गएर कमाए, फर्केर बोर्डर के अरे हस्पिटलभित्र ज्यान त्याग्यो, त्यसको बारेमा ठुलो चर्चा भएन। मधेस आन्दोलनकै बेला हेर्ने हो भने म त्यति बेला पूर्व म आफ्नो अन्तर्राष्ट्रिय च्यानलमा आबद्ध थिएँ, अल जजिरामा। हाम्रो हातमा भएको त्यो नेटवर्कमा चाहिँ हामीले विभिन्न किसिमका स्टोरीहरू गऱ्यौँ, तर राष्ट्रिय मिडिया त्यहाँ कतै थिएन। सो मिडिया आफैमा विभाजित छ। राम्रो काम त गरेकै छन्, म पनि 14 वर्षदेखि म पनि पत्रकारिता, अन्तर्राष्ट्रिय पत्रकारितामा आबद्ध हो, तर कहीँ न कहीँ मिडिया विभाजित छन्। उर्दूमा एउटा शेर छ, त्यसले भन्छ न खिचो न कमानो को न तलवार निकालो, जब तोप मुकाबिल हो तो अखबार निकालो। भनेको त्यति पावरफुल हो मिडिया। र त्यो कुरालाई अहिले आएर हेर्ने हो भने मलाई फेरि अर्को शेर याद आउँछ उर्दूको कि हाम्रो मिडिया कुन स्टेटमा आइसकेको छ भन्दाखेरि हमारे शहर का लोगों का अब अहवाल इतना है, कभी अखबार पढ़ लेना तो कभी अखबार हो जाना। तो मिडिया आफै कहिले अखबार भएका छन् भने कहिले अखबार पढ्छन् आफै, त कहिले अखबार आफैमा भएका छन्। सो इस्युजहरूमा हामी अझै डिभाइडेड छौँ। र यो इस्युजहरूमा डिभाइडेड किन छौँ भन्दाखेरि चाहिँ मलाई लाग्छ समग्रमा हाम्रो समाजमा चाहिँ राष्ट्र र मुक्ति हुन्छ नि, समाजको राष्ट्र र स्वतन्त्रता माग गर्नु अघि चाहिँ आफू सबै बन्धनहरूबाट बाहिर निस्कन सक्नुपर्छ। मानसिक दास्ता भयो, पारिवारिक दास्ता भयो, त्यसबाट पहिला आफूलाई मुक्त हुन सक्नुपर्छ। वास्तविक भनौँ न साङ्ला काट्नुभन्दा अगाडि चाहिँ काल्पनिक जन्जिर तोड्न जरुरी छ जस्तो लाग्छ। र यही नै वैचारिक पुनर्निर्माणको कुरा हो। जबसम्म हामीले त्यो काल्पनिक घेरालाई तोड्न सक्दैनौँ त्यति बेलासम्म हामी यो वास्तविक साङ्लालाई चाहिँ काट्नु पनि सक्दैनौँ। र यसकै तथ्यको चरित्रीकरण चाहिँ धोती जस्तो शब्दहरूलाई सहज रूपले स्वीकारेर आफूमाथि विभेद भइरहेको त्यो अस्त्रहरूलाई निस्तेज गरेर चाहिँ युवाहरू, नागरिक समाज त छोडिदिउँ अहिलेको कुरा, युवाहरूको त्यो सङ्गठित एउटा आन्दोलनले नै नयाँ नागरिक समाज चाहिँ जन्माउन सक्छ जस्तो लाग्छ। र अन्तिममा मैले अघि भने जस्तै हाम्रो समाजको विभिन्न जटिलताहरू पनि छन् र
र त्यो जटिलताहरूलाई जबसम्म हामी बुझ्दैनौँ तबसम्म एकै किसिममा एकै ठाउँमा चाहिँ नागरिक समाजलाई यो युवाहरूलाई चाहिँ एउटा ठाउँमा उगाउन सक्दैनौँ जस्तो लाग्छ। र यथास्थितिमा यदि यथास्थितिमा हामी बुझ्ने हो हेर्ने हो भने हाम्रो राजनीतिक समाजीकरण जुन छ नि त्यसको जड चाहिँ एउटा व्यवहारिकतावादी र विकासात्मक भनौँ न विकासात्मक मनोविज्ञानले चाहिँ आधारित छ र समय समयमा यो राजनीतिक समाजीकरणको व्यवस्थाको एउटा सर्वत्र आलोचना चाहिँ हुने गरेको छ, तर त्यो आलोचनामा मात्रै सीमित हुन्छ र त्यसको सल्युसन ड्रिभेन एउटा आउटकम ड्रिभेन बहस चाहिँ कहिले पनि गरिँदैन जस्तो लाग्छ। र यो व्यवस्था र यो राजनीतिक मनोविज्ञानलाई चाहिँ केवल राजनीतिक स्थिरतामा मात्र होइन ध्यान केन्द्रित गर्ने होइन कि राजनीतिक व्यक्तिपरकता जुन भन्छ समुदाय र संस्कृतिको विकासको चाहिँ साफै कुरा गर्दैन। कुनै पनि कुरा चाहिँ हाम्रो राजनीतिक संस्थाकारमा छैन। र जबसम्म हामीले यो संस्कृति र समुदायको कुरालाई चाहिँ राजनीतिक बहसमा ल्याउन सक्दैनौँ तबसम्म चाहिँ एउटा यतातिर पनि एउटा नागरिक स्वतन्त्र नागरिक समाज जसले चाहिँ अघि हाम्रो साथीले भने जस्तै त्यो इन्द्रेणी नागरिक समाजको निर्माण चाहिँ गर्न सक्दैनौँ। र अन्तिममा जाँदा जाँदै 1 मिनटमा मात्र म के भन्छु भन्दाखेरि धेरै यसमा प्रतिक्रियावादीहरूले लेख्ने गरेका छन्, बोल्ने गरेका छन्। एकजना लेखक कन्स्टेन्स फ्ल्यानेगन उहाँले यही कमजोरीहरू मैले अघि भने जस्तै यही कमजोरीहरूलाई चाहिँ केलाउँदै आफ्नो ध्यान चाहिँ युवाहरूले चाहिँ कसरी वर्तमान समस्या र ती समस्याहरूबाट उब्जाएको यो मनोविज्ञान जुन छ अघि हाम्रो साथी शिवजीले पनि भन्नुभयो त्यो मनोविज्ञानमा केन्द्रित गरेर कन्स्टेन्स फ्ल्यानेगनका धेरै लेखहरू छन्। र त्यसमध्ये आई थिङ्क वान अफ द यहाँ रिलेटिभ हुने कुरा चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले यो युवा केन्द्रित मनोविज्ञानलाई समेट्ने कुरा गर्नुहुन्छ। सो युवा केन्द्रित मनोविज्ञान चाहिँ के हुन सक्छ भन्ने यसको बहसको खाँचो हो। र खस आर्य समुदायको हुन् वा मधेसी समुदायको हुन् वा मुस्लिम समुदायको हुन् वा दलित समुदायको हुन्, महिला हुन् अथवा भाषिक विभिन्न किसिमका हुन्, उहाँहरूलाई जोड्नको लागि एउटा युवा मनोविज्ञान र त्यो मनोविज्ञानको विचार चाहिँ यस्तै कुराहरूमा जुन सीमान्तकृत समुदायको मुद्दाको भयो, जुन मैले अघि त्यो निमुखा समुदायको इस्युजहरू भयो त्यसको फोकसमा त्यसको जगमा चाहिँ हामीले पुनः निर्माण गर्नु जरुरी छ। यो वैचारिक पुनर्निर्माणको मैले कुरा गरिरहेको हो। र त्यो सँगै उहाँले कन्स्टेन्स फ्ल्यानेगनको कुरा यदि अझै हेर्ने हो भने चाहिँ विश्व राजनीतिक परिप्रेक्ष्य पनि बदलिँदै गएको छ र त्यो विश्व राजनीतिक परिप्रेक्ष्यसँग चाहिँ हाम्रो समुदायका हाम्रो राष्ट्रका युवाहरू चाहिँ कति कनेक्टेड छन् त भन्ने प्रश्न पनि मूल छ। हामी के त्यो हुन्छ नि त्यो भ्यागुता भएको हो, त्यो वेलमा त्यो कुवाको भ्यागुता नै भएको हो कि हाम्रा युवाहरू जो अग्रपङ्क्तिमा छन् उनीहरू चाहिँ विश्व राजनीतिक परिप्रेक्ष्यमा चाहिँ कसरी जोडिएका छन्। जस्तो मधेस आन्दोलनकै कुरा हेर्नु हो भने पछि आएर गुठी आन्दोलनको कुराहरू भयो, त्यो आन्दोलनहरूलाई हामीले कसरी अन्तर्राष्ट्रियकरण गर्न सकेका छौँ भन्ने कुरा महत्त्वपूर्ण लाग्छ। तर विडम्बना हेर्नुहोस्, त्यो आन्दोलनको विरोध गर्नको लागि चाहिँ राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण चाहिँ गरियो त्यो आन्दोलनहरूलाई, तर त्यसको सपोर्टमा आउनको लागि चाहिँ कुनै पनि युवा भनौँ अथवा कुनै पनि स्वतन्त्र विचार भएका सो कल्ड होइन अग्रपङ्क्तिमा बसेकाहरूको चाहिँ एक पटक पनि जिब्रोबाट त्यो शब्दहरू पनि उच्चारण पनि भएको थिएन। र त्यही कारणले मलाई फेरि म भन्न चाहन्छु कि लोकतान्त्रिक समाजमा यो राज्यको भूमिका त छँदैछ, तर हाम्रो भूमिका चाहिँ समानतामा विश्वास र सहभागिताबारे चाहिँ युवा जमातको बुझाइ र वास्तविकतामा के छ भन्ने कुरा पनि चर्चा भएको छैन। रिजर्भेसनकै कुरा गर्ने हो भने अफर्मेटिभ एक्सनको डिबेटमा त बडा विडम्बना छ कि यो अफर्मेटिभ एक्सन के हुन्छ भनेर पनि बुझेका छैनन्। मेरा मित्रहरू छन् धेरै जो हार्वर्ड पढेका छन्, जो आइभी लिग कलेजहरू पढेका छन् र यहाँ आएर तपाईँको अफर्मेटिभ एक्सनको विरोध गरिरहेका छन्। हेर्नुहोस् कस्तो विडम्बना छ। आफू अफर्मेटिभ एक्सन थ्रु गएर पढ्छन् विदेशमा, ठुला ग्रेजुएट डिग्रीहरू लिन्छन् र यहाँ आएर ट्विटर र फेसबुकमा सामाजिक सञ्जालमा हल्ला गर्छन्। यहाँ आएर भन्छन् म हुन्छ नि महिलाहरूलाई राजनीति सिकाउँछु, यहाँ आएर भन्छन् म युवाहरूलाई अब नयाँ पथमा गर्छु। उहाँ यही परम्परालाई हामीले तोड्नु छ। त्यही गर्नु छ भने आउनुहोस्, समुदायमा बस्नुहोस्, समुदायलाई पहिचान्नुहोस्, आफ्नो समुदाय कहाँ छौँ हामी, के छौँ, त्यो वैचारिक समुदायमा हाम्रो के स्थान छ त्यसको बारेमा बुझ्नु जरुरी छ। र यसलाई अघि नै मैले भने जस्तै नेपालमा अब युवाहरू स्वतन्त्र हुन पनि जरुरी छ र यदि राजनीतिक भूमिकामा युवाहरू छन् भने
त्यो युवाहरू एक आपसमा एउटा अक्रस द पार्टी इस्युजहरू खोज्न जरुरी छ। र यसमा चाहिँ मेरा मित्र, म सधैँ उहाँलाई सम्मानको रूपमा हेर्छु, हाम्रो प्रदीप परियारजी, उहाँसँग धेरै कार्यक्रमहरूमा हामीले संस्था मार्फत पनि गरेका छौँ। यहाँका युवाहरूमा आएर कार्यक्रमहरू गर्दाखेरि चाहिँ एउटै कुरा हाम्रो जहिले पनि डिस्कसन के भइरहेको छ भन्दाखेरि यो वैचारिक पुनर्विचारको लागि चाहिँ अहिलेको संयन्त्रमा र अहिलेको यो सङ्घर्षमा कसरी एउटा साझा सपना चाहिँ हामी बुन्न सक्छौँ। र मैले अघि नै भने जस्तै साझा सुख, साझा दुःख र एउटा साझा सपनाको जबसम्म हामी निर्माण गर्न सक्दैनौँ र त्यसमा सीमान्तकृत समुदायलाई सेन्टरमा राखेर यो डिबेट मात्र होइन कि यो त्यो एउटा नीति र पोलिसी बनाउन सक्दैनौँ, तबसम्म चाहिँ यसरी नै हुन्छ नि फुटबलको जस्तो राइट विङबाट लेफ्ट विङ, लेफ्ट विङबाट राइट विङ गरिरहेको हुन्छौँ, गोल चाहिँ हुने छैन। र कहिलेकाहीँ यस्तै आउँछन् सनक भएका नेताहरू र गेममा आएर हार्यो भने चाहिँ बलै फालिदिने अथवा त्यो गरिदिने, र त्यही अवस्थामा हामी अहिले भएका छौँ। र जुन उपलब्धिहरू आएको छ त्यसलाई गुमाउने त्यो हुन्छ नि एउटा त्यो एजमा चाहिँ अलरेडी पुगेको अवस्था छ। तर मलाई फेरि के लाग्छ भन्दाखेरि हामी युवा साथीहरू मिलेर त्यो वैचारिक पुनर्निर्माण चाहिँ जरुरी छ। र त्यो वैचारिक पुनर्निर्माण चाहिँ मैले अघि भने जस्तै आफै सबै बन्धनहरूबाट मुक्त भएर गर्न सक्नुपर्छ। पारिवारिक र मानसिक दास्ताहरूबाट पहिला आफूलाई मुक्त गर्न सक्नुपर्छ, अनि बल्ल हामीले अरूको बारेमा सोचेर अरू समुदायको बारेमा आफूले सोच्ने र अरू समुदायले हाम्रो समुदायको बारेमा सोच्ने जबसम्म यो कल्चर राख्दैनौँ तबसम्म चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। र अन्तिममा बडा साथीले राम्रो कुरा गर्नुभएको थियो, प्रति प्रश्नको कुरा अहिलेको युवा साथीहरूमा, र अहिलेको युवा साथीहरूमा त्यो क्षमता, त्यो सहभागिता सबै सम्पूर्ण कुरा छ। तर एउटा मलाई के लाग्छ भन्दाखेरि मैले धेरै युवा साथीहरूसँग काम गर्ने, हामी विभिन्न क्षेत्रमा काम गऱ्यौँ। एकताका हामीले लगभग भूमिगत समूहमा लागेका युवाहरू जो माओवादी द्वन्द्वकालबाट आए, भूमिगत समूहमा लागे, उहाँहरूलाई ट्रान्सफर्मेसन गर्दाखेरि चाहिँ एउटा कुरा मलाई चाहिँ के लागेको छ भन्दाखेरि अहिलेको युवाहरू चाहिँ हामी अलिकति कहीँ न कहीँ सेटब्याक भएका छौँ। हामी अलिकति नेताको चाकरीमा चाहिँ आफूलाई विश्वास गर्छौँ। बडा मिठो भुपी शेरचनले चाहिँ यो हजुर म सकाउने 10 सेकेन्डमा म सकाइ नै हाल्छु। सो बडा मिठो भुपी शेरचनले चाहिँ एउटा कविता धेरै अगाडि लेख्नु भएको छ, र म यो कविता भन्दै 2 लाइनको कविता भन्दै चाहिँ म अहिलेको युवाहरूलाई यो मेसेज दिन चाहन्छु। उहाँले लेख्नु भएको छ कुनै टाइममा कि हरेक रङ्गीन चरालाई देख्दा वनको मयूर भन्न मन लाग्छ, हरेक पहेँलो धातुलाई देख्दा सुनको गजुर भन्न मन लाग्छ, चाकरी गर्दा गर्दै यस्तो बानी परिसक्यो कि अब गधालाई देख्दा पनि हजुर भन्न मन लाग्छ। सो यो प्रथाबाट चाहिँ हामी मुक्त हुनु जरुरी छ, यो चाकरी बन्दबाट हामी मुक्त हुनु जरुरी छ, र प्रति प्रश्न गर्न टानी चाहिँ राख्नै पर्छ। त्यही कारण यो गरौँ र अगाडि बढौँ, र वैचारिक पुनर्निर्माणमा चाहिँ सहभागीमूलक मात्र होइन कि एउटा आउटपुट दिने गरी, इम्प्याक्ट दिने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। धन्यवाद। धन्यवाद कञ्चनजी, तपाईँले पुरा सबै कुरा समेटेर नै आफ्नो भनाइ राखिदिनु भयो। थ्याङ्क यू सो मच। म चाहिँ हाम्रो अर्को वक्ता चाहिँ हाम्रो कुञ्जनीजी हुनुहुन्छ। कुञ्जनीजीलाई पनि अघि हाम्रो प्रश्न रहेको थियो चाहिँ अर्थपूर्ण के अरे यो अर्थपूर्ण भूमिका चाहिँ हामीले कसरी ल्याउन सक्छौँ युवाको यो अहिलेको नागरिक समाजमा, र उनीहरूको यो अर्थपूर्ण भूमिका छ कि छैन भन्ने प्रश्नमा नै छौँ। र त्यो प्रसङ्गमा आफ्नो भनाइहरू राखिदिनको लागि म अनुरोध गर्दछु। हामीसँग केही प्रश्नहरू के अरे यो पार्टिसिपेन्ट्सबाट पनि आएका छन्, त्यो प्रश्नहरू पनि हामी लिन्छौँ, र आफ्नो भनाइ चाहिँ प्लिज सर्ट गरेर राखिदिनु हुन अनुरोध गर्छु है। हस्, धन्यवाद वेदिकाजी। म केही कुराहरू राख्छु। धन्यवाद प्रश्नको लागि। अब सहभागिता छैन त भन्दा सहभागिता बढ्दैछ भन्ने कुरामा हामी सबै एउटा खालको नेगोसिएसनमा, एउटा खालको अन्डरस्ट्यान्डिङमा चाहिँ हामी सबै पुगेको छौँ जस्तो लाग्छ। किनभने पछिल्लो क्रममा युवाहरूको नागरिक अभियानमा भएको संलग्नता हामी सबैले देख्छौँ। किनभने माइती घरमा 10 बजे जानेहरू धेरै जसो विद्यार्थी युवाहरू नै हुनुहुन्छ हैन, र त्यसको आह्वान गर्ने पनि काम सोसियल मिडियाबाट युवाहरूले नै गरिराख्नु भएको छ। अब मैले सुरुमै भनेको थिएँ कि नागरिक समाज भनेको के हो भन्ने हाम्रो एउटा अन्डरस्ट्यान्डिङ चाहिँ क्लियर हुन आवश्यक छ। यो गैर सरकारी संस्था मात्र होइन, एनजिओ मात्र होइन, यसलाई चाहिँ हामीले दुईटा सेक्टरबाट, एउटा औपचारिक रूपमा
जो दर्ता भएर कार्य गरिरहेका छन् र अर्को अनौपचारिक रूपमा नागरिकका हितका लागि आह्वान गर्ने सङ्घ संस्था र व्यक्तिको एउटा जसको चाहिँ इन्ट्रेस्ट मिल्छ होइन समूह भन्ने बित्तिकै एउटा कमन इन्ट्रेस्ट र कमन एउटा उद्देश्य भएको अनौपचारिक समूह पनि नागरिक समाजको हिस्सा हो भन्ने कुरा चाहिँ हामी अन्डरस्ट्यान्डिङ चाहिँ क्लियर हुन आवश्यक छ। अबको त्यसो भए एजेन्डा के हो त नागरिक समाजको, हाम्रो युवाको नागरिक समाजको एजेन्डा के हो त भन्ने कुरा गर्दाखेरि चाहिँ हाम्रो हजुरबुवाको पुस्ता प्रजातन्त्रको लागि लड्नु भएको पुस्ता हो, हाम्रो बुवाको पुस्ता बहुदलको लागि लडेको पुस्ता हो, हाम्रो दाइ दिदीको पुस्ता चाहिँ यो लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेको पुस्ता हो। हाम्रो लडाइँ के को लागि त? अब मलाई लाग्छ हाम्रो लडाइँ चाहिँ राजनीतिक परिवर्तनको लागि होइन, सामाजिक क्रान्तिको लागि चाहिँ हुनुपर्छ भन्ने लाग्छ। युवाहरूको युवा आन्दोलन र युवाको सहभागिताको अवस्था, युवाको नागरिक आन्दोलनमा सहभागिताको कुरा चाहिँ अब केमा हुनुपर्छ भने सामाजिक क्रान्तिको लागि हुनुपर्छ, सामाजिक आन्दोलनमा हुनुपर्छ, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको अधिकारको लागि हुनुपर्छ, दलितको अधिकारको लागि हुनुपर्छ, महिलाको अधिकारको लागि हुनुपर्छ, मधेसी अधिकारको लागि हुनुपर्छ र समग्रतामा सामाजिक परिवर्तनको लागि हुनुपर्छ भन्ने लाग्छ। सहभागिता हाम्रो छ, तर अर्थपूर्ण सहभागिता छ वा छैन त्यो चाहिँ गम्भीर विवेचनाको विषय हो। किनभने अर्थपूर्ण सहभागिता हुनको लागि सुसूचित रूपमा सहभागी हुनुपर्छ, थाहा पाएर सहभागी हुनुपर्छ, पारदर्शी रूपमा सहभागी हुनुपर्छ, समावेशी सहभागिता हुनुपर्छ, संरक्षित सहभागिता हुन आवश्यक छ, सृजनात्मक सहभागिता हुन आवश्यक छ, युवा मैत्री सहभागिता हुन आवश्यक छ, समालोचनात्मक रूपमा युवाहरूको सहभागिता आवश्यक छ र जवाफदेही सहभागिता आवश्यक छ। के हामी यो कम्पोनेन्ट्सहरू पुरा गरेको छौँ त अर्थपूर्ण सहभागिता हुनको लागि भन्दा अवश्य पनि हाम्रो उत्तर हुन्छ छैन। किनभने युवालाई चाहिँ मास देखाउने हिसाबले, मासमा चाहिँ देखाउनको लागि चाहिँ हुन्छ युवालाई कहाँ प्रयोग हुन्छ भन्दा आन्दोलन हो, तर मोटरसाइकलको र्यालीमा पोलिटिकल पार्टीले पोलिटिकल म्यानिपुलेसन भइरहेको छ होइन। अब कस्ता आन्दोलनहरू भए केही समयमा हामी सबैलाई थाहा छ जसले चाहिँ साँच्चै भन्दाखेरि युवाको एनर्जीलाई चाहिँ कतातिर डाइभर्ट गरिरहेको छ भनेर भनिरहेको छ होइन। अहिले हेर्दाखेरि हामी साइबर इन्टरनेटको प्रयोग गरेर यी सिभिल सोसाइटी बनाउने मोमेन्टमा हामी हुनुपर्ने छ, तर हामी साइबर सेना बनाइरहेको छौँ ताकि एउटा पार्टीबाट अर्को पार्टीलाई चाहिँ हामी चाहिँ आरोप प्रत्यारोप लगाउन सक्छौँ। भनेपछि त्यो त इफेक्टिभ पार्टिसिपेसन भएन। र मैले अघि पनि भनेको थिएँ, फेरि पनि भन्छु, अझै पनि नागरिक समाजको अगुवा भन्ने बित्तिकै चाहिँ कपाल खोलेको हुनुपर्ने होइन र अलिकति अजेट नै हुनुपर्ने भन्ने अवस्था चाहिँ छ होइन। र यो इन्सिडेन्ट भनिराख्दाखेरि हिजो मात्रै एउटा चाहिँ इन्सिडेन्ट एकजना दाइले सेयर गर्नुभएको थियो कि कुनै एउटा नगरपालिकामा चाहिँ उहाँहरूको केही परियोजना थियो, जुन परियोजना अन्तर्गत चाहिँ एउटा तालिम सञ्चालन गर्नुपर्ने थियो। त्यो तालिम चाहिँ अहिले कोभिडको कारणले गर्दा स्थगित भयो। अब आर्थिक वर्ष सकिसकेपछि अब छिटोभन्दा छिटो सकाउँ भनिसकेपछि चाहिँ ठिक छ, अब त्यहाँबाट केही चाहिँ ट्रेनरको रूपमा हामीलाई राख्नुपर्छ भन्ने चाहिँ सरकारको पक्षबाट चाहिँ डिमान्ड भयो। अनि उहाँहरूले चाहिँ डबल सिफ्टमा 2 दिनको ट्रेनिङ चाहिँ 1 दिनको पनि आधा दिनमा गरेर अनि 2टा ग्रुपलाई गर्नुपर्ने ट्रेनिङ चाहिँ आधा समय चाहिँ गरेर राख्नुपर्छ भन्ने माग गर्नुभएछ। त्यो पुरा हुन्न भनेर उहाँले लेटर चाहिँ लेखेर एउटा मात्रै ग्रुपमा गर्ने 1 दिनको ट्रेनिङ गर्ने भनेर गइसकेपछि कुनै एउटा चाहिँ सरकारको पदमा भएको व्यक्तिले त्यो लेटर टोक लगाइसकेको लेटर चाहिँ च्यातेर फालिदिनु भएछ कि। हिजोकै इन्सिडेन्ट एकजना दाइले सेयर गर्नुभएको थियो, उहाँ चाहिँ गैर सरकारी संस्थामा कार्यरत हुनुहुन्थ्यो। अब त्यो च्यातेर फालेको अवस्थामा पनि केही पनि मौन नभइकन चाहिँ समर्थन गरेर आउनु भएछ भने ठिक छ, अब त्यो चाहिँ हामीले समर्थन गर्नुपर्छ। भनेपछि हाम्रो सिभिल सोसाइटीको मुभमेन्ट पनि कतिपय अवस्थामा चाहिँ कमजोर परेको हो कि हामी चाहिँ सिभिल सोसाइटीको काम भनेको साझेदारी पनि हो, खबरदारी पनि हो, तर त्यो भूमिका हामीले राम्रोसँग निभाएको छौँ कि छैनौँ अबको विवेचनाको विषय चाहिँ हुन्छ। शक्ति लगायत अन्य विविध कारणहरू छन्, विभिन्न मैले अघि पनि भने राजनीतिक म्यान बाई नेचर पोलिटिकल एनिमल हो, पोलिटिकल आइडियोलोजी हुन्छ। तर जब हामीले उठाउने डिमान्डहरूमा, हामीले उठाउने सोसियल इस्युजहरूमा पोलिटिक्स छिर्न थाल्छ तब हाम्रो माग आफै कमजोर पर्न सक्छ। र अहिले हामीले हेऱ्यौँ भने राजनीतिक दलित आन्दोलनबाट स्थापित नेताहरूले पनि विभिन्न दलित आन्दोलनका विषयमा, यो विशेष गरेर जातीय विभेदको घटनामा केही समय अहिले यही रिसेन्टली भएको रूपाश्रीको केसमा पनि चुप लाग्नु भनेको चाहिँ के हो त? त्यसले त मुभमेन्ट कति कमजोर छ भन्ने देखाएको हो नि त। त्यसैले यो मुभमेन्ट चाहिँ आउनु आवश्यक छ भन्ने लाग्छ मलाई चाहिँ। र अर्को भनेको नागरिक समाजहरूले चाहिँ मौन रूपमा नबसिकन चाहिँ आफ्नो एउटा खालको चाहिँ सर्भिस डेलिभरी सँगसँगै चाहिँ एउटा सोसियल चेन्जको लागि पनि सँगसँगै जानुपर्छ भन्ने चाहिँ लाग्छ।
र हामीसँग यो युवाहरूको सहभागिता गराउने कारणहरू पनि छ है, बढ्ने सक्ने पोसिबिलिटिजहरू पनि म देख्छु। किनभने हामीसँग सामाजिक कारण छ, किनभने हामीसँग सोसियल इस्युज यति धेरै छ जसमा हामी काम गर्न सक्छौँ। हामीसँग आर्थिक कारण छ, अर्थात् युवाहरूको रोजगारीको कुराहरू छैन र यो मोमेन्टले चाहिँ एउटा खालको हामीले युवाहरूको इन्भल्भमेन्टलाई चाहिँ बढाउन सक्यौँ भने चाहिँ त्यो खालको इम्पावरमेन्टको कुराहरूमा विभिन्न विषयहरूमा चाहिँ हामी युथहरूलाई इङ्गेज गराउन सक्छौँ र त्यो चेन्जको चाहिँ हामी सपना देखाउन सक्छौँ भने राजनैतिक कारण पनि हामीसँग छ। सो यो कारणहरूले गर्दाखेरि चाहिँ युवाहरूको संलग्नता चाहिँ बढाउन सकिने अवस्था छ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको नेपालमा चाहिँ हिरो बन्ने चान्स छ। यो भनेको चाहिँ के भने नेपालमा चाहिँ यो अलिकति अफेन्सिभ सुनिएला, तर कस्तो भन्दाखेरि नेपालमा साँच्चै नै परिवर्तनको लागि काम गर्ने व्यक्तिहरू एकदमै कम छ। त्यसैले सानो काम गरे पनि हिरो बन्ने पोसिबिलिटी चाहिँ नेपालमा धेरै छ। त्यस कारणले यो अपर्च्युनिटी चाहिँ युथहरूको लागि ठुलो अपर्च्युनिटी हुन सक्छ। सँगसँगै अर्को भनेको सोसियल मिडियामा चाहिँ हाम्रो जुन खालको सामाजिक रूपमा चाहिँ अभियानहरू चल्यो, यस्तो राम्रो अभियानहरू, यस्तो राम्रो युथ लिड अभियानहरू भए, जस्तै मैले अघि पनि भने गुठी आन्दोलनको कुरा भयो, गुठीसँग सम्बन्धित विषय भयो, त्यसपछि रेप भिक्टिमसँग रिलेटेड से नो टु रेपको क्याम्पेन भयो, इनफ इज इनफको क्याम्पेन भयो। सोसियल मिडियाले इनिसिएट गरेको इन्फर्मल क्याम्पेन थियो, तर यति राम्रो चेन्ज चाहिँ ल्यायो नि त। त्यो त युथले लिड गरेको चेन्ज हो नि त। सो त्यो पोजिटिभ भाइब्सहरूलाई चाहिँ हामी कसरी चाहिँ संस्थागत गरेर त्यसलाई चाहिँ अब पोलिटिकल रङ नदिकन चाहिँ त्यसलाई पोलिटिकल आवरण भन्दा बाहिर ल्याएर चाहिँ हामी त्यो क्याम्पेनलाई इनिसिएट गर्न सक्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। युवा भन्ने बित्तिकै अघि यहाँ हामीसँग के प्रश्नहरू आएका छन् पार्टिसिपेन्टबाट, 1 मिनटमा चाहिँ समराइज गर्न चाहिँ म अनुरोध गरेँ है। हस् थ्याङ्क यू, म समराइज गरिहालेँ। र सलो डलो रूपमा चाहिँ युथ भन्ने बित्तिकै सबै युथलाई एउटै बास्केटमा राख्ने पनि होइन, पक्कै पनि त्यहाँभित्र पनि अझै स्पेसिफिक महिलाको कुरा होला, दलितको कुरा होला, मधेसी दलितको कुरा होला, अझै सीमान्तकृत समुदायको कुरा होला, यौनिक अल्पसङ्ख्यकको कुरा होला, उहाँहरूको डिमान्ड पनि सँगसँगै आउनुपर्छ भन्ने लाग्छ। र अर्थपूर्ण सहभागिताको लागि चाहिँ एजेन्डा र त्यसमा कमिटमेन्टको कुरा आवश्यक छ र त्यसमा युथहरूलाई कसरी मोटिभेट गर्ने भन्ने क्रिएटिभ आइडियाको चाहिँ आवश्यकता छ भन्ने लाग्छ। र चेन्ज चाहिँ हामीले नै गर्नुपर्छ है, किनभने एउटा भनाइ पनि छ नि, अहिले नभए कहिले, यहाँ नभए कहाँ, हामीले नभए कसले। यदि हाम्रो जेनेरेसनले गरेन भने हाम्रो पछाडिको जेनेरेसन पनि फेरि पोलिटिकल मुभमेन्टकै लागि लाग्ने त। यो चाहिँ हाम्रो लागि अहिले सोच्नुपर्ने विषय हो भन्ने चाहिँ लाग्छ। हस् थ्याङ्क यू, मैले समराइज गरेँ। थ्याङ्क यू। थ्याङ्क यू कुञ्जनीजी, एकदमै स्ट्रङ पोइन्ट्सहरू राख्नुभयो। केही प्रश्नहरू आएका छन् हाम्रो पार्टिसिपेन्टबाट, म हजुरबाट नै सुरु गर्न चाहन्छु। र हामीसँग एकदमै कम समय भएको भएर कृपया 1 मिनट या 2 मिनट भन्दा धेरै नलिकन चाहिँ आफ्नो यो विचारधारा राख्न अनुरोध गर्दछु। अघि तपाईँले इन्क्लुजनको कुराहरू र सीमान्तकृत समुदायको पनि विभिन्न विभाजित कुराहरू लिएर आउनु भएको थियो, विभिन्न अङ्गहरू हुन्छ भनेर विवेक सुश्लिङ मगरजीले लेख्नु भएको छ। नेम अफ इन्क्लुजन मार्जिनलाइज्ड youth has been used as a tokenism. There is must need to meaningful youth engagement in every sector. And my question to you is, civil society lens, through civil society lens, what's your thought on LGBTIQ movement? Absolutely, there is gap between mainstream civil movement and LGBTIQ movement. So that यसलाई एक ठाउँमा ल्याउनको लागि के गर्न पर्छ होला भनेर उहाँको प्रश्न छ। प्लिज छोटकरीमा चाहिँ आफ्नो भनाइ राख्दिनु होला। थ्याङ्क यू विवेकजी, यहाँको प्रश्नको लागि। मैले अघि पनि भने हामीसँग सामाजिक अभियान, सामाजिक क्रान्तिको कुरा त हामीसँग कम नै छ। त्यही माथि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको विषय त अहिले छायामा नै परेको विषय छ, बिस्तारै केही मात्रामा उठेको विषय छ र यसमा चाहिँ कानुनी रूपमा नै यो विषयलाई लैजानलाई आवश्यक छ। र यहाँले भन्नुभएको कुरा म अग्री गर्छु। यो टोकनिजमको रूपमा चाहिँ एउटा देखाउनको लागि मात्र चाहिँ सहभागिता, चाहे त्यो एलजिबिटिआइक्यू कम्युनिटीको कुरा होस् या अन्य महिलाकै र समावेशिताकै विषय पनि यो देखाउनको लागि र कहिलेकाहीँ प्रोजेक्ट रिक्वायरमेन्ट्सको रूपमा पनि यो प्रयोग भइरहेको छ होइन। सो त्यो कारणले गर्दा यो मोमेन्टमा चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने लाग्छ। र यसमा चाहिँ सबैभन्दा पहिलो कुरा भनेको चाहिँ
एटिट्युडमै आउनुपर्ने कुरा रहेछ कि यो परिवर्तनको कुरा भनेको। कहिलेकाहीँ हामीले बोलिराख्दा पनि हामीले त्यो कुरालाई चाहिँ नजरअन्दाज गरिरहेको हुन्छ क्या, हामीले उठाउने डिमान्डमा पनि नजरअन्दाज गरिरहेको हुन्छौँ। त्यसैले सबै चाहिँ समान हुन्, तर समानभित्रका पनि असमान भएको विषयहरूमा चाहिँ समताको हिसाबले चाहिँ हाम्रो डिमान्डहरू जानुपर्छ भन्ने लाग्छ। र एलजिबिटिआईक्यूको कम्युनिटीको कुरा गर्दा चाहिँ उहाँहरूको लिगल आइडेन्टिटीदेखि लिएर विभिन्न विषयहरू छन्, यसलाई चाहिँ कानुनी रूपमा नै ल्याउनलाई चाहिँ अबको हाम्रो पोलिसीमा चाहिँ फर्स्ट एडभोकेसी चाहिँ पोलिसी एडभोकेसी हुनुपर्छ भन्ने लाग्छ मलाई। थ्याङ्क यू। थ्याङ्क यू कुञ्जनीजी। आई होप विवेकजीले चाहिँ हजुरको प्रश्नको उत्तर पाउनुभयो होला भन्ने आशा गर्दछु। हाम्रो अर्को प्रश्न चाहिँ कैलाश राईजीलाई रहेको छ, दीक्षा खड्केजीको चाहिँ। उहाँको प्रश्न चाहिँ कैलाशी हुनुहुन्छ हामीसँग? हजुर म छु हजुर। Okay, so उहाँको प्रश्न रहेको छ, what do you think about the kind of violence that youths from marginalized community have to face when they courageously put forward their ideas and opinion? How does this offend their meaningful participation? भने राख्नु भएको छ। ओके, कसले सोध्नु भयो रे? मैले नाम अलि सुनिन अघि। दीक्षाजी। ओके दीक्षाजी, यो चाहिँ अघि मैले त्यो जुन एउटा एक्जाम्पल दिएको थिएँ होइन, विच इज जस्ट एन एक्जाम्पल, त्यस्तो चाहिँ यति धेरै कुराहरू फेस गरिरहनु भएको छ होइन। सो त्यसले चाहिँ सेटब्याक चाहिँ अभियसली गर्छ। त्यसमा इम्पोर्टेन्ट कुरा चाहिँ कस्तो रहेछ भने त्यसको चाहिँ एउटा चाहिँ इन्डिभिजुअल लेभलमा त्यसलाई हामीले कसरी सामना गर्छौँ अथवा गर्नुपर्छ क्या, त्यस्तो खालको कुरामा एउटा इन्डिभिजुअलले त्यो भनेको चाहिँ मेन्टल्ली र अरू खालको ट्रमाटिक सिचुएसन त्यसले एकदम नराम्रो क्रिएट गर्ने रहेछ होइन। जब कोही व्यक्तिले पब्लिक स्पेयरमा गएर आफ्नो आइडियाहरू एकदम नयाँ आइडिया अथवा कुनै पनि कुरालाई चाहिँ ब्रेक गर्ने आइडियाहरू ल्याउँछ, अनि त्यसको चाहिँ अभियसली पहिलेदेखि नै त्यसको एउटा राम्रो भनेको त्यसको हामीले सिक्नुपर्ने कुरा चाहिँ मलाई लागेको चाहिँ के भने, इफ यु आर गोइङ टु होइन प्रेजेन्ट समथिङ न्यू, अथवा न्यू होइन कि जुन चाहिँ अलिकति अनएक्सेप्टेबल हुने अथवा चाहिँ कुनै कुरालाई पुरानो कुराहरूलाई तोडेर त्यसले नयाँ कुरा ल्याउने खालको तपाईँको आइडिया, तपाईँको आफ्नो विचार धारणा कुनै पनि छ भने चाहिँ अब युथहरूले चाहिँ एउटा के गर्नु पर्ने, त्यो आइडिया चाहिँ एक्सेप्ट नहुन पनि सक्छ है। त्यो बापत चाहिँ तपाईँले कुनै न कुनै हिसाबको ऊबाट चाहिँ जानुपर्छ भन्ने हिसाबले मेन्टली र अरू हिसाबले पनि आइडियोलोजिकल्ली पनि त्यो चाहिँ प्रिपेयर पहिले नै हुनुपर्ने। एउटा त्यो चाहिँ मेन्टली त्यो पर्सनल लेभलमा पनि अलिकति विचार गर्नुपर्ने रहेछ होइन, जसले चाहिँ माइलेज बढाउनको लागि हामीलाई काम लाग्छ भनेको आफ्नो पाइला अगाडि सार्नको लागि। त्यो एउटा त भयो, तर बट देन द मोर इम्पोर्टेन्ट थिङ इज कि त्यस्तो कन्डिसनमा चाहिँ तपाईँसँग को उभिन्छ भन्ने अर्को कुरा रहेछ क्या। किनभने मार्जिनलाइज कम्युनिटीबाट आएको मान्छेहरूको पिआर यसै पनि कम हुन्छ होइन, अनि उहाँहरूलाई चाहिँ साथ दिँदाखेरि चाहिँ कसलाई फाइदा बेफाइदा हुन्छ भन्ने अर्को क्यालकुलेटिभ र पोलिटिकल त्यसको अर्को एउटा पनि हुन्छ होइन, एस्पेक्ट पनि हुन्छ। सो त्यो हिसाबले पनि अलिकति त्यो बेलामा साथ सहयोग कम पाउने हुँदाखेरि पनि अब अर्कोचोटि त्यस्तै खालको अरू कुरा तपाईँको दिमागमा छ या तपाईँलाई गर्नु मन लागेको छ भने त्यसले चाहिँ अलिकति तपाईँलाई 2-3 पल्ट सोच्न चाहिँ यो कुरा मैले कहाँसम्म लिएर जाने, कहाँ भन्ने कि नभन्ने भन्ने खालको कुराले चाहिँ तपाईँको दिमागमा हिट गर्छ। त्यो भनेको चाहिँ समहाउ तपाईँभित्र भएको आफ्नो नयाँ खालको होइन सृजनात्मक कुरा, आलोचित चेतनालाई चाहिँ कतै न कतै त्यसलाई त्यो सीमामा राखेको जस्तो खालको कुरा भयो नि त। तर यो भनेको चाहिँ एक खालको त्यो नदेखिने खालको हिडन ब्यारियर्सहरू हो, त्यसलाई चाहिँ अलि स्ट्रक्चरली र कलेक्टिभ रूपमा डिल गर्नु सक्यो भने अगाडि जान सकिन्छ। त्यस्तो उसमा चाहिँ जस्तै दलित महिलाको केसमा होस् अथवा अरू महिलाको केसमा त्यस्तो खालको हिंसाहरू भयो अथवा सेटब्याकहरू भयो भने त्यो बेलामा दलित कम्युनिटीले साथ दिनै पर्छ होइन। अरू कम्युनिटीले पनि त्यो अरू कम्युनिटीले साथ नदिएको देखिन्छ, त्यो नदिने खालको ऊ चाहिँ अब अभ्यास तोड्नुपर्छ। त्यसमा चाहिँ हाम्रो लागि चाहिँ अब कुन कम्युनिटीले कतिखेर विभेद भोग्यो भन्ने लेखाजोखा राख्ने एउटा त छँदैछ, तर कुन चाहिँ मुद्दामा विभेद भोग्यो अथवा कुन मुद्दा उठाउँदाखेरि उसलाई चाहिँ पछाडि पारिँदैछ भन्ने हिसाबले हामीले सवाललाई र त्यो सवाल उठाउने दुवै कुरालाई चाहिँ सँगसँगै लिएर गएर साथ सहयोग, अनि त्यो बेलामा चाहिँ एकदमै त्यो ऐक्यबद्धताको जरुरी छ। त्यसको लागि पनि नागरिक समाजले चाहिँ अथवा पब्लिक स्पेयरमा जति पनि
एकदम प्रेजेन्स जनाउँदै हुनुहुन्छ। सबैजना चाहिँ एक ठाउँमा आउनुपर्ने जरुरी त्यो पनि छ। भलै कोही व्यक्तिले उठाएको कुरामा चाहिँ अर्को समुदायको व्यक्ति उत्तिकै 100% चाहिँ सहमत नहोला, तर इस्यु त्यो जेन्युइन छ भने त्यसमा चाहिँ जो पनि उठ्न जरुरी हुन्छ होइन, त्यो साथ सहयोग चाहिँ जरुरी हुन्छ। त्यसो गर्दाखेरि चाहिँ युथलाई आफ्नो नयाँ आइडिया होइन, नयाँ आफ्नो त्यो जुन क्रिटिकल थिङ्किङ अगाडि राख्नलाई चाहिँ प्रमोट गर्न त्यो कल्चर अनि इन्भाइरोमेन्ट पनि हामीले ल्याउन सक्छौँ होला जस्तो लाग्छ। थ्याङ्क यू है त। धन्यवाद कैलाशी, तपाईँको सायद उत्तर हाम्रो शिक्षाजीले सुन्नुभएको छ भन्ने आशा गर्दछु र उहाँले पनि आफ्नो प्रश्नको उत्तर पाउनुभयो होला भन्दै हाम्रो अन्तिम प्रश्न चाहिँ कञ्चन झाजीलाई रहेको छ। सुरुवातमा उहाँले जुन चाहिँ यो एकदमै फ्रेगमेन्टेड छ युथको भोइसेस भन्ने कुराहरू ल्याउनु भयो र जति बुलन्द आवाज छ काठमाडौँमा बसेर नागरिक समाजको आवाज एकदमै बुलन्दित ढङ्गले आएको छ भने मधेस, यहाँ उहाँले भन्नुभयो उहाँ मधेसमा रहेर काम गर्नुभयो र त्यसै गरी सुदूरपश्चिममा रहेर काम गर्नुभयो, त्यहाँको आवाजहरूलाई पनि कसरी बुलन्द गर्न सकिन्छ नागरिक आवाजलाई भन्ने प्रश्न रहेको छ कञ्चन झाजीलाई। र कृपया 1 मिनेटदेखि 2 मिनेटमा आफ्नो भनाइ राखिदिनु न, अनुरोध गर्छु। यो बडा राम्रो प्रश्नलाई म धन्यवाद दिन चाहन्छु र अघि हाम्रो साथीको पनि प्रश्न योसँग रिलेटेड छ र यो प्रदेश 2 र सुदूरपश्चिम कर्णाली हेर्ने हो भने सीमान्तकृत समुदायको जुन एउटा भनौँ न समाज निर्माण यदि हेर्ने हो भने त्यही रिलेटेड नै भएकोले र त्यसमा एटलिस्ट एउटा म सानो तथ्याङ्क दिन चाहन्छु। यो मार्जिनलाइज कम्युनिटीको त्यो हिंसासँगै जोडेर म यो प्रश्न दुईटैलाई चाहिँ खास जोडेर म भन्न खोजिरहेको हो। एसियन मानव अधिकारले चाहिँ 2015मा एउटा सर्वेक्षण गरेको थियो, एउटा रिपोर्ट, एउटा रिसर्च निकालेको थियो कि मधेस आन्दोलनको बेला स्वतन्त्र अनुसन्धानमा चाहिँ उहाँहरूको भनाइ के थियो, त्यो कन्क्लुजन के थियो भन्दाखेरि प्रहरीको गोली लागेर मारिने मध्ये चाहिँ 41%, 41% चाहिँ निशाना ताकेर गोली चलाउँदा मरेको ठहर चाहिँ एउटा एसियन मानव अधिकारको त्यो रिपोर्टमै तपाईँले पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यस्तै प्रहरीले बजार क्षेत्र, अस्पताल र आवास क्षेत्रमा पनि लक्षित गरी अन्धाधुन गोली चलाउँदा पनि मान्छे मारिएको देखिएको छ। त्यो आन्दोलनको जस्ट एउटा इक्जाम्पल मात्र भन्न खोजेको र अनुसन्धानले एउटा यो बडा इन्ट्रेस्टिङ र बडा दुःखको कुरा के देखाएको थियो भन्दाखेरि चाहिँ आन्दोलनको क्रममा लगभग 89%, 99% सुरक्षाकर्मीको लापरवाही अथवा नियत र बल मिच्चाइ देखाएको छ र 5% मात्रै प्रहरीको बल प्रयोग चाहिँ उचित ठहरिएको थियो, 5% मात्र। सो यसबाट तपाईँले एउटा आकलन गर्न सक्नुहुन्छ कि आन्दोलनको क्रममा स्पेशली सीमान्तकृत आन्दोलनमा आएका भनौँ LGBTQI को रिलेटेड भयो, दलित समुदायको रिलेटेड भयो र यो मधेस आन्दोलन भन्दाखेरि मधेसभित्र बसेका सबै समुदायको आन्दोलनको रूपमा चाहिँ मैले यहाँ प्रस्तुत गर्न खोजेको र त्यसमा यदि तपाईँले त्यो अहिलेसम्मको 3टा मधेस आन्दोलनलाई मात्र अध्ययन गरेर हेर्ने हो भने त्यसमा सबभन्दा बढी चाहिँ दलित समुदायबाट अथवा जो युवाहरू छन् तिनीहरूको चाहिँ बढी सबभन्दा हत्या चाहिँ राज्यले हत्या गरेको चाहिँ त्यहाँ ठहरिन्छ। र अघि नै मैले तपाईँको यो प्रश्नमा यही आन्सरसँग म जोड्दा मेरो मित्रलाई भन्न चाहन्छु कि यहाँको आवाजहरू चाहिँ बुलन्द छन्, भुइँ सतहमा बुलन्द छन्। काठमाडौँ बाहिर निस्किएपछि चाहिँ त्यो आवाजहरू सुन्न सकिन्छ र तर त्यो प्रयास चाहिँ हुनु पर्यो। काठमाडौँसम्म यदि आवाज पुगेन भने त्यो मधेस वा सुदूरपश्चिम वा कर्णालीको समस्या होइन, त्यो काठमाडौँको समस्या हो। किनभने कानमा तेल हालेर बसेका छन् काठमाडौँका नागरिक समाज, काठमाडौँको राज्य सञ्चालन गर्ने नेताहरूदेखि लिएर अथवा राज्यका ठेकेदारहरू। सो आवाज बुलन्द छ। मैले अघि भने जस्तै स्मल रिभोल्युसन्स आर ह्यापनिङ अक्रस द कन्ट्री, वी जस्ट निड टु चेन्ज आवर फोकस अफ द आवर लेन्स। सो मैले अघि भनेको स्ट्याटिस्टिक्सले नै अरू कुरा भन्नु पर्दैन जस्तो छ। सब आवाज बुलन्द गर्ने यस्ता आन्दोलनहरू गरिन्छ तब प्रहरीको तातो गोली, बुट, लाठी, अपशब्दहरू हुन्छ नि, के भन्ने हुन्छ नि, अरू कुरा त भन्न अब त छँदै छैन। सो यसरी चाहिँ नियत बस देखिएको छ र यो तोड्नको लागि चाहिँ आई थिङ्क अबको पुस्ताले चाहिँ आफ्नो बन्धनहरू सुन्नु छ र घरबाट सुरुवात हुनु पर्यो। यसको भनेको हाम्रो सीमान्तकृत समुदायमा यो प्रब्लम होइन,
यो सो कल्ड प्रोग्रेसिभ जो समुदाय आफूलाई क्लेम गर्छन्, जो आफूलाई एजुकेटेड क्लेम गर्छन्, तिनीहरूको समस्या हो। आई थिङ्क अप्पो दिपो भव, आफ्नो प्रकाश आफै बन्नु पर्यो र आफूभित्र झाँक्नु पर्यो भन्ने मलाई लाग्छ र त्यहीँबाट यो परिवर्तनको बिगुल चाहिँ हामी गर्न सक्छौँ जस्तो लाग्छ। दुखेसो छ तर यथार्थ यही। थ्याङ्क यू कञ्चनजाजी तपाईँको भनाइका लागि। हामी कार्यक्रमको अन्त्यमा छौँ र वक्ताजीहरूलाई अन्त्यमा केही भन्न छुटाए जस्तो केही लागेको छ भने चाहिँ कृपया 30 सेकेन्डको समयमा चाहिँ आफ्नो विचारधारा राख्न चाहिँ म अनुरोध गर्दछु। स्टार्टिङ विथ हाम्रो कैलाश राईजी। सायद प्राविधिक समस्याले उहाँको आवाज सुनिएको छैन। कैलाश राईजी हुनुहुन्छ? हजुर हजुर। अन्त्यमा तपाईँको केही विचारहरू जुन छुटिएका छन् जस्तो लाग्छ भने चाहिँ समावेश गरेर चाहिँ आफ्नो अन्तिम भनाइ राखिदिनको लागि चाहिँ म अनुरोध गर्दछु कैलाश राईजी। के अरू हाम्रो साथीहरू हुनुहुन्न यहाँ? हाम्रो प्यानलिस्ट साथीहरू अहिले म छु कैलाशजी, म छु अहिले, म आइपुगेँ। शिवजी बोल्नुहोस् न त, मैले धेरै कुरा राखिसकेँ कि। ए होइन, मेरो बिचमा नेट कनेक्सनमा प्रब्लम आयो होइन। हजुर, मेरो अरू धेरै कुरा केही छैन। मेरो मुख्य कुरा के भने यो हामीले जसरी अघि सुरुमा पनि नागरिक समाजको परिभाषा गरेका थियौँ, मलाई चाहिँ के लाग्छ भने यो सङ्गठित र यो दर्तावाल सत्ताको एउटा फ्रेमभित्र बसेर चाहिँ नागरिक आन्दोलन अथवा नागरिक समाज बन्दैन है। बरु त्यो त सत्ताले कोअप्ट गर्नको लागि, त्यसलाई सहभरणमा लैजानको लागि चाहिँ बढी मद्दत पुर्याउँछ जस्तो लाग्छ। त्यही भएर हामीले यही राज्य संयन्त्रको कानुनी संरचनाभित्र अथवा त्यही कानुनी खाकाभित्र बनेका सङ्घ संस्थाहरूलाई हामीले नागरिक समाज, नागरिक आन्दोलन भन्न थाल्यौँ भने मलाई चाहिँ त्यसले सही दिशामा लान्छ जस्तो लाग्दैन। ती संस्थाहरूको सीमितता हुन्छ र बरु सत्ताले चाहिँ तिनीहरूलाई चाहिँ विभिन्न लाभको पद दिएर होल आन्दोलनलाई नै के अरे कोअपमा लैजाने, सत्तातिर सहभरण गराउने बढी डर हुन्छ। विगतको इतिहासले पनि त्यस्तो देखाउँछ। त्यही भएर हामीले चाहिँ त्यो फ्रेमवर्क भन्दा बाहिरबाट चाहिँ नागरिक समाज र नागरिक आन्दोलनलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो कुरा यति नै छ। हस्त, धन्यवाद। धन्यवाद शिवहरीजी। केही प्राविधिक समस्या भएको थियो उहाँको, त्यही पनि हामीसँग उहाँको भनाइहरू सुन्ने हामीले मौका पायौँ। त्यसै गरी कोही वक्ताहरूको केही अन्तिम भनाइ केही छ भने चाहिँ राखिदिनको लागि म अनुरोध गर्दछु। अन्तिममा जसले भन्नुभए पनि हुन्छ भलन्टियरली। मलाई भन्नु केही छैन। म जाँदै एउटा मोहम्मद रफीको एउटा बोल छ साहिर लुधियानवीको, र मेरा युवा साथीहरू, मेरो मित्रहरूलाई चाहिँ यही भन्न चाहन्छु म। उहाँले लेख्नु भएको छ साहिर लुधियानवीले, ये दिन के ताजर ये वतन बेचने वाले, इंसानों की लाशों के कफन बेचने वाले, ये महलों में बैठे हुए ये कातिल ये लुटेरे, कांटों की अवज रूहे चमन बेचने वाले, तो इनके लिए मौत का ऐलान बनेगा, इंसान की औलाद है इंसान बनेगा। यही मेरो लास्ट कुरा र आई थिङ्क द्याट्स वेयर वी स्ट्यान्ड एउटा ह्युमेनिटीको फर्ममा। र सरले अघि भने जस्तै यो राज्य व्यवस्था र लिगल फ्रेमवर्कभित्र होइन कि एउटा क्रान्तिकारी र परिवर्तनकारी हिसाबले युवा चाहिँ नागरिक समाजलाई अगाडि बढाउनुपर्छ। थ्याङ्क यू कञ्चनजी। यो भन्दै म कार्यक्रमको अन्त्यमा नै छु र म 2 मिनटमा यो सघाउने प्रयास गर्छु यो कार्यक्रममा आज। र जाँदै चाहिँ अन्तिममा जति पनि विचारहरू यहाँ आफ्नो वक्ताजीहरूले राख्नु भएको छ, त्यो विचारहरू चाहिँ वक्ताहरूको निजी विचार हुन् र समता फाउन्डेसन र सहकारी संस्थाको चाहिँ धारणा होइन भन्ने कुरा चाहिँ म प्रश्न चाहन्छु। र अन्त्यमा यस छलफल कार्यक्रममा आएर आफ्नो अमूल्य विचार दिनुहुने चारैजना वक्ताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हामीले युवा सरोकार विषयलाई उत्थान गर्न प्रयास पनि युवा नेतृत्व अझ बढोस् भनिरहेको छ र युवा नेतृत्व अगाडि बढ्नको लागि हामीले चाहिँ डाइसेक्ट गर्नुपर्छ लिडरसिप पोजिसन्सहरूलाई। र अनि मात्र हामीले जुन चाहिँ परिकल्पना गरेका छौँ सबै सीमान्तकृत समुदायलाई समेटेर मात्र हामीले प्रब्लम्सहरू उत्थान गऱ्यौँ भने बल्ल त्यसको चाहिँ समाधान हुन्छ भन्ने कुराहरू यहाँ उठेका छन्।
र अन्त्यमा आजको कार्यक्रममा श्रृङ्खलामा USAID र FHI 360 का सहकार्यका लागि धन्यवाद दिन चाहन्छु र कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न सहगाउनु हुने प्रदीप परियारजी FHI 360 बाट सन्तोष सिक्देलजी र प्राविधिक सहयोगमा गोपाल नेपालीजी, सुदेशा नेपाल, दीक्षा खड्की, शैली चौधरी, सुलोचना पञ्चकोटी, रोशन परियार, तिरुपति परियार लगायत समता फाउन्डेसनका टिमलाई धन्यवाद दिँदै हाम्रो कार्यक्रम धैर्यतापूर्वक जुन तथा फेसबुक लाइभबाट सुनिदिनु हुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्न चाहन्छु।